2078 साल फागुन 10 गते हामीले यस नवदुर्गा सामुदायिक वनको 11औं साधारण सभा गर्न लागिरहेका छौँ। हामीले यो साधारण सभा यसै 2078 साल माघको पहिलो हप्ताभित्र गर्ने तयारीमा बसिरहेका थियौँ, तर देशको परिस्थितिको कारणले या कोभिड-19 को कारणले हामीलाई त्यति बेला गर्न हामी सक्षम हुन सकेनौँ, हामीले गर्न पाएनौँ। त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। र आज हामी यस नवदुर्गा सामुदायिक वनको 11औं साधारण सभा राम्रो खुसी र खुसीको साथ सबै उपभोक्ताहरूको सामुन्ने हामीले जाने नजानेको, हुन त हामी यो समितिको लागि हामी पहिलो नयाँ हौँ, हामीबाट केही त्रुटि होला, हामीबाट केही भुल होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी क्षमा गरिदिनु होला। हामीले केही कुराहरू भन्न केही नजानौँला, केही कुराहरू भन्न बिर्सौँला, त्यसको लागि हामीलाई सुझावहरू पनि दिनु होला। र हामीले भनेका केही गल्तीहरू गरेको छौँ भने, केही भयो भने, यसमा बोल्दा बोल्दै केही त्रुटि भयो भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई माफ गरिदिनु होला। श्री एस नवदुर्गा सामुदायिक वनको अध्यक्ष सभाध्यक्ष श्री टङ्कप्रसाद काफ्लेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथि माननीय श्री गण्डकी प्रदेश सभा सदस्य श्री हाम्रो रोशन बहादुर गाज्यूलाई मैले आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री मोहनराज काफ्लेज्यूलाई मैले आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। सब डिभिजन कार्यालय फरेस्टर श्री मधुसूदन लामिछानेज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। विशेष अतिथिमा काउसेटी नगरपालिका वार्ड नम्बर 2 को अध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अतिथिमा काउसेटी नगरपालिका वार्ड नम्बर 2 वडा सदस्य श्री झमान सिंह कानुनज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। अतिथिमा काउसेटी नगरपालिका वार्ड नम्बर 2 महिला वडा सदस्य श्री भूमा सिंहजालीज्यूलाई यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। अतिथिकै कार्यक्रममा यस अतिथिको उसमा शिव पाण्डेज्यूलाई वडा सदस्य यस काउसेटी नगरपालिका वार्ड नम्बर 2 को वडा सदस्य श्री शिव पाण्डेज्यूलाई यस मञ्चमा आई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सल्लाहकार समिति संयोजक श्री कृष्णबहादुर ठाडाज्यूलाई यस समितिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यस लेखा समिति संयोजक श्री लीलावल्लभ डुम्रेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। समिति संयोजक श्री शिवलाल चापगाईज्यू यस मञ्चमा आई आफ्नो अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। सल्लाहकार समिति श्री डोलराज डुम्रेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार समिति श्री देवी नेउपानेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार समिति सदस्य श्री मधु कुमार थापाज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति सदस्य श्री मानसिंह आस्लामीज्यू यस मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार समितिको सदस्य श्री एम प्रसाद तिवारीज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथि प्रमुख अतिथि सभाध्यक्ष सबैलाई खाता लगाई हाम्रो सम्मान गरिदिनु हुन म हाम्रो समितिको कोषाध्यक्ष लगायत सदस्य सबैजनालाई मिलिमिली आफ्नो कामको जिम्मेवारी गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति श्री एम प्रसाद भुषालज्यू हाम्रो मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा हाम्रो सल्लाहकार समिति सदस्य श्री चुरामणी भट्टराईज्यू यस मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति सदस्य श्री टिकाराम अर्यालज्यू यस मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति सदस्य श्री धनमाया बसलज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अतिथिकै क्रममा लेखा समिति सदस्य श्री सीता चापागाईज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सीता चापागाईज्यू। अतिथिकै कारणमा लेखा समिति सदस्य श्री बलराम आचार्यज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको क्रममा अनुगमन समिति सदस्य श्री कृष्ण कुमारी शर्मा भुर्तेलज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृष्ण कुमारी भुर्तेलज्यू। अतिथिकै क्रममा अनुगमन समिति सदस्य श्री रुमबहादुर आलेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा अनुगमन समिति सदस्य श्री मायादेवी पाण्डेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा अनुगमन समिति सदस्य श्री होमबहादुर सारूज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा यस नवदुर्गा सामुदायिक विद्यालय व्यवस्थापक समितिको अध्यक्ष श्री गिरबहादुर थापा मगरज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा नवदुर्गा आधारभूत विद्यालय प्रहरी श्री टीकाराम डुम्रेज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री थान प्रसाद तिवारीज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री लक्ष्मी प्रसाद भण्डारीज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री चन्द्रदत्त भूषालज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री रामप्रसाद अर्यालज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री देवी प्रसाद बस्यालज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा समाजसेवी श्री प्रेमबहादुर बसेलज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। वार्षिक साधारण सभाका सभाध्यक्ष एवं एसएस संस्थाका अध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका सभा सदस्य श्री रोशन बहादुर गाहाज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रा आमा समूहबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार एवं मिडिया कर्मीज्यूहरू, हाम्रो यस संस्थाका लेखा समिति, सल्लाहकार समिति, अनुगमन समितिका संयोजक एवं सदस्यज्यूहरू र आजको यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मेरा प्यारा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा पुनः नमस्कार टक्राउँछु। आजको हाम्रो यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दछु। आजको यस कार्यक्रममा 1 वर्षभित्र भएका गतिविधिहरूलाई प्रगति प्रतिवेदन
आइबे प्रतिवेदन प्रस्तुत हुने भएकोले सम्पूर्णलाई यस कार्यक्रममा लास्टसम्म, यस कार्यक्रमको अन्त्यसम्म धैर्य धारणका साथ बसी कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नुहुनेछ भन्ने आशाका साथ सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। अब हाम्रो कार्यक्रमको अगाडि बढिरहेछ। अब हामीले यसपछि यस कार्यक्रमको उद्घाटन गर्न लागिरहेका छौँ। उद्घाटनको क्रममा यस गण्डकी प्रदेश सभा सदस्य श्री रोशनबहादुर गाज्यूलाई हाम्रो आजको यो कार्यक्रम पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसको साथसाथै डिभिजन वन कार्यालयको अधिकृत श्री मोहन काफ्लेज्यू पनि साथमा रहिदिनु होला। साथै हाम्रो यस जङ्गलको कार्यक्रम भएको हुँदा ब्यानर पढेर हाम्रो अगाडि रहेको एउटा फुलको गमला राखेका छौँ हामीले, त्यसमा पनि पानी राखिदिएर कार्यक्रमलाई शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। हुन्छ। नवदुर्गा सामुदायिक वन उपभोक्ता समूह 11औं वार्षिक साधारण सभा समुद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। धन्यवाद। राष्ट्रिय गानतर्फ जान्छौँ। राष्ट्रिय गान सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचना वीरहरूका राजधानी सुतन्त्र आचना ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैजनालाई। अब हामीले यसै क्रममा हाम्रो शहीदहरूको लागि शहीदहरूलाई सम्झेर 1 मिनट मौन धारण गर्दछौँ। हाम्रो कार्यक्रमको सुरुमा अब हामीले यस नवदुर्गा सामुदायिक वनको अध्यक्ष श्री टङ्कप्रसाद काफ्लेज्यूबाट प्रतिवेदन तयार गरिएको प्रतिवेदन वाचन गर्न म विनम्र अनुरोध गर्दछु। गर्न गइरहेका छौँ। यस वार्षिक साधारण सभाका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय सभासद रोशनबहादुर गाज्यू र विशिष्ट अतिथि यस डिभिजन वन कार्यालयका प्रमुख ज्यू र विशेष अतिथि सब डिभिजन वन कार्यालयका फरेस्टर ज्यू र विशेष अतिथि यसै काउसुती नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष लक्ष्मीप्रसाद पौडेलज्यू र हाम्रो लेखा समितिका संयोजक अनुगम सल्लाहकार समितिका संयोजक लगायत सम्पूर्ण यस नवदुर्गा सामुदायिक वनका
विभिन्न पदमा रहनुभएका संयोजक लगायत सदस्यज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आज म यस नवदुर्गा सामुदायिक वन समूहको अध्यक्षको हैसियतले म आफ्नो अध्यक्षको प्रतिवेदन पढ्न गइरहेको छु। श्री नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2077-78 को 11औं वार्षिक साधारण सभामा अध्यक्षज्यूबाट प्रस्तुत प्रगति प्रतिवेदन। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं संयोजकज्यूहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी पत्रकार मित्रज्यूहरू र यस संस्थाका प्रकृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरू, वन कर्मचारी मित्रज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि प्रकृति वातावरण प्रेमी उपभोक्ता कर्मचारी बन्धु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने शुभचिन्तक महानुभावज्यूहरू सबैलाई नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षको हैसियतले हार्दिक स्वागत एवं हार्दिक नमस्कार टक्राउन चाहन्दछु। सर्वप्रथम नेपाल अधिराज्यभरका सामुदायिक वन दर्ता हस्तान्तरण संरक्षणका अभियानमा लाग्दा शहादत प्राप्त गर्नुहुने महानुभाव समवेदना घाइते महानुभावज्यूहरूमा स्वास्थ्य लाभको कामना र कोरोनाका कारण देश विदेशमा रही मृत्यु भएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, सामुदायिक वन उपभोक्ता समूह निरन्तर सिकिरहने र चलिरहने संस्था हो। यस नवदुर्गा सामुदायिक वन उपभोक्ताको चौथो अधिवेशनबाट यस सामुदायिक वन उपभोक्ताको जिम्मेवारी मेरो अध्यक्षतामा 13 सदस्यीय समितिलाई सुम्पिने भई 11औं वार्षिक साधारण सभाको शुभ अवसरमा अध्यक्षको हैसियतले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन वाचन गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तन चाहे त्यो 2036 सालको होस्, सोही मौका छोपी काठ तस्करहरूको जङ्गल प्राणी गरी जङ्गललाई उजाड र मरुभूमि सरह रहेको अवस्था जब नेपालमा वन ऐन 2049 वन नियमावली 2051 पश्चात देशैभरि सामुदायिक वनको अवधारणा पश्चात 2051 सालमा प्रस्तावित सामुदायिक वनको तदर्थ समिति गठन गरी स्वर्गीय श्री कृष्णबहादुर छारोजीको अध्यक्षतामा एक भेलाको आयोजना गरी उक्त भेलाले जङ्गलको संरक्षण गर्ने उद्देश्यले समूहको नामाङ्कन सीमाङ्कन तदर्थ उपभोक्ता समिति गठन गर्नुका साथै सामुदायिक वन संरक्षण समिति गठन गरेको थियो। तत्पश्चात जङ्गल जस्तो चोरी निकासलाई न्यूनीकरण एवं वन जङ्गलको संरक्षण सम्बन्धनको व्यवस्थापन गर्ने उद्देश्यले मध्य नेपालको बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्ला पूर्व पश्चिम महेन्द्र राजमार्ग फलफुल चौकदेखि उत्तरतर्फ करिब 500 मिटर दूरीमा काउसती नगरपालिका वार्ड नम्बर 2 भाटोलामा अवस्थित यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको दक्षिण सिमानामा शिव सामुदायिक वन उपभोक्ता समूह र उत्तरतर्फ सिमानामा विष्णुनगर सामुदायिक वन उपभोक्ता समूह, पूर्वतर्फ सिमानामा महाराजा सामुदायिक वन उपभोक्ता समूह, पश्चिमतर्फ आबादी क्षेत्र तथा काउसती कुम्चोत हुँदै धोबादी जाने बाटो पर्दछ। यस सामुदायिक वनको क्षेत्रफल कुल 151.41 हेक्टर रहेको छ भने सर्वेक्षण अनुसार घरधुरी संख्या 368 र कुल जनसङ्ख्या 1918। यस सामुदायिक वन उपभोक्ता समूहमा विभिन्न धर्म, संस्कृति, जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँका उपभोक्ताहरूको शैक्षिक अवस्था सामान्य रहेको पाइन्छ, आर्थिक अवस्थामा सामान्य रहेको छ र यस समूहको प्रमुख पेशा कृषि, पशुपालन, व्यापार, व्यवसाय, वैदेशिक रोजगार रहेको पाइन्छ। साथै पशुपालनको हकमा मुख्य रूपमा गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा पालन गरिएको पाइएको छ। यस सामुदायिक वन क्षेत्रभित्र वन्यजन्तुको हकमा गैंडा, बँदेल, हरिण, स्याल, चितुवा रहेको पाइन्छ। जनावरहरू आहाल बस्नका लागि र पानी खानका लागि एकवटा प्राकृतिक पोखरी रहेको छ जसलाई गैंडा आहाल पनि भनिन्छ। हिउँदको सुक्खा खडेरीमा पानी सुक्ने हुनाले समयमा 5-7 ट्र्याक्टर पानी उक्त पोखरीमा राखी उक्त वन क्षेत्रमा रहने वन्यजन्तुले सहजसँग पानी खान र आहाल बस्न व्यवस्था गरिएको छ। सामुदायिक वन्यजन्तु संरक्षणका लागि चोरी सिकारी नियन्त्रण उपसमिति बनाई गैंडा, बाघ, हरिण, बँदेल आदिको चोरी सिकारी नियन्त्रण गरिएको छ। एकजना वन हेरालुद्वारा उपसमितिसँग रेखदेख गरिन्छ। यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहलाई कृषि, गाई, भैँसी, बाख्रा पाल्ने कृषकहरूलाई प्रत्येकलाई प्लटको व्यवस्था मिलाई पशु चौपाईलाई खुवाउने घाँस उत्पादन भएको छ र उपभोक्तालाई परालबाट वार्षिक रूपमा किन्नुपर्ने पराल बचत भएको छ। वन ऐन नियमावली अनुसार वैदेशिक काठदाउरा नेपाल भित्रिने र नेपालमा काठदाउरा कुहिएर जाने अभिप्रायले 2073-74 सालदेखि पूर्व अध्यक्ष श्री कृष्णबहादुर ठाडाजीको अध्यक्षतामा वन विधान र कार्ययोजना संशोधन गरी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको विधान र कार्ययोजना तयार गरी वैज्ञानिक वन व्यवस्थापन गर्ने सोचका साथ साधारण सभाको बेलाले पास गरी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफललाई 8 भागमा प्लट बनाई 80 वर्षसम्मको योजना तयार गरी आर्थिक वर्ष 2073-74 र 2074-75
4 वर्षसम्म सिओन S3 ब्लकबाट वैज्ञानिक वन काठ दाउरा निकास गरी सामुदायिक वन उपभोक्ता समूहलाई काठ दाउरा वितरण कार्य गर्दै राखेको थियो। 2077 मन्त्री परिषदको बैठकले वैज्ञानिक वन ऐन खारिज गरी वैज्ञानिक वनमा कटान मुचान गरिराखेको काठ बेचबिखन गर्न रोक लगाइदियो। आर्थिक वर्ष 2078-69 मन्त्री परिषदको बैठक बसी वैज्ञानिक वनका काठ दाउरा गोलिया बेचबिखन गर्न आदेश भए बमोजिम क्षेत्रीय कार्यालय पोखरा डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयबाट आई छानबिन गरी काठ दाउरा गोलिया फुकुवा भए बमोजिम उपभोक्ताको निवेदन र अनुगमन गरी काठ दाउरा गोलिया बेचबिखन कार्य भयो र यस कोभिड-19 का कारणले गर्दा सम्पूर्ण कार्य बन्द रहेको हुँदा आर्थिक वर्ष 77-78 मा त्यति महत्त्वपूर्ण कार्य गर्न नसकेको जानकारी पनि गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, नियमित समितिको बैठक संख्या 7, संयुक्त बैठक 0, अध्यक्षको 7, उपाध्यक्ष 7, सचिव 6, सहसचिव 6, कोषाध्यक्ष 7, सदस्य 7, कमला सुनार, अरू समितिको 7 र कृष्ण कुमारीको 6 गरी सम्पूर्ण अरू सदस्यहरूको 7, लेखा समिति संयोजक लीला बल्लभ ढुम्रे, सदस्य बलराम आचार्य, सदस्य सीता चौकाई, सल्लाहकार समिति संयोजक श्री कृष्ण बहादुर ठाडा, सहसंयोजक दलबहादुर गुरुङ, सदस्य देवी नेपाने, सदस्य डोलराज डुम्रे, सदस्य एम प्रसाद तिवारी, सदस्य भावराम ढकाल, सदस्य सुब्राज बस्याल, सदस्य राजेश कुमार सुनाम, सदस्य एम प्रसाद भुसाल, सदस्य मानसिंह आसलामी, चुडामणी भट्टराई, टिकाराम अर्याल र धनमाया भस्याल, अनुगमन समिति शिवलाल चौकाई र कृष्ण कुमारी शर्मा भुटेल, रुमबहादुर आले र मायादेवी पाण्डे, होमबहादुर सारी, अग्नि नियन्त्रण दस्ता तथा चोरी शिकारी नियन्त्रण अशोक दर्लामी, वीरेन्द्र थापा, टेक बहादुर आले, मनबहादुर राणा, कृष्ण बहादुर कार्की, पृथ्वीनारायण काफले, दल बहादुर कानु, तिल बहादुर थापा, अर्जुन परियार र ज्ञान बहादुर सारू। आर्थिक वर्ष 2077-78 मा सम्पन्न भएका कार्यहरू: वन विकास कार्यक्रम, घाँसे प्लट साइडमा तारबार कार्य गरियो। अग्नि नियन्त्रणको लागि रात्रि तथा दिवा गस्ती परिचालन गरियो। सरिता चौतारीबाट वन क्षेत्रभित्र जाने बाटोमा पक्की बटार निर्माण गरियो। सामाजिक विकास कार्यक्रममा सरिता चौतारीबाट पश्चिमतिरको बाटोमा सडक बत्ती जडान कार्य गरियो। नौदुर्गा खानपानी उपभोक्ता संस्थालाई पाइप फेरबदल गर्नका लागि रकम सहयोग गरियो। नवदुर्गा भवानी मन्दिरलाई नवदुर्गा पूजाको लागि रकम सहयोग गरियो। गत वर्षको साधारण सभामा सम्मानित हुने उपभोक्ता तथा संस्थाहरूको नामावली यस प्रकार छ: एकल महिला भीम कुमारी बिका देउसरा सारू, होम कला देवबानी सीतामाया सोती, एम कुमारी दर्लामी, दिलमाया कानु, रोमा आले, ज्येष्ठ नागरिक तर्फ पृथ्वीनारायण काफ्ले, जीवलाल देवपाने, देवका काफ्ले, बहादुर गुरुङ, विक्ष भारत गुरुङ, नन्दी कली पौडेल, चिन्तकला कडेल र काशी भुसाल, तिलमाया आले, टीका माया सार्की। अग्नि नियन्त्रण तथा चोरी शिकारी नियन्त्रण: भीम बहादुर फाल, रिकमान दर्लामी, खिमानन्द भुसाल र नरबहादुर गुरुङ र डिल्लीराम महतो र शिवलाल चौगाई, रमेश डुम्रे, काशीराम लम्साल, अशोक दर्लामी, रोशन नेपाली र आदित्य ठाडा, टेक बहादुर आले, चेत प्रसाद डुम्रे र सन्तोष दर्लामी, राजा थापा, राजेश ठाडा, दलबहादुर कानु। विपन्न तथा गरिब न्यूनीकरण कार्यक्रमहरू: क्यान्सर पीडितलाई उपचार पनि सहयोग गरियो। नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2078-69 को अनुमानित प्रस्तावित प्रस्तुत वार्षिक कार्यक्रम आमदानी तथा खर्चतर्फ: आमदानीतर्फ आले मौजात 69,237 रुपियाँ 57 पैसा, नयाँ सदस्य दर्ता 1 लाख, छुट्टी भिन्न दर्ता 5,000, दण्ड जरिवाना 15,000, सदस्य नवीकरण 7,000, घाँस प्लट नवीकरण 30,000, विवाह पूजा व्रतबन्ध 1,30,000, पूजा अनि निवेदन दस्तुर शुल्क 1,000, काठ गोलिया बिक्री 45,89,000, बैंक मौजात 50,000, विविध आमदानी 2,762 रुपियाँ 43 पैसा गरी 50 लाखको अनुमानित गरिएको छ। खर्च विवरण: वन विकासतर्फ 11,87,500, संस्थागत तथा सामाजिक विकासतर्फ 19,40%, गरीब तथा विपन्न न्यूनीकरण खर्चतर्फ 35%, 16,62,500, घुम्ती कोषतर्फ 2,50,000 गरी 50 लाखको अनुमानित गरिएको छ। आर्थिक वर्ष 78-69 को प्रस्तावित निम्नको शीर्षकमा विवरण वन विकास खर्च गरिएको छ। वन विकास खर्चतर्फ 25%, 11,87,500 मा, वन हेरालु खर्च 2,02,000 रुपियाँ, कर्मचारी सञ्चय कोष 18,480, सञ्चार खर्च 2,500, पोशाक खर्च 5,000, साइकल मर्मत खर्च 5,000, सीमाङ्कन खर्च 5,000, गोडमेल 50,000, गोडमेल तथा झाडी सरसफाई खर्च
1 लाख रात्रि गस्ती दिवा गस्ती व्यवस्थापन खर्च 1,50,000 वृक्षारोपण कार्य सञ्चालन खर्च 50,000 तालिम तथा गोष्ठी 50,000 तारबार तथा मर्मत 2 लाख रुपियाँ नर्सरी उत्पादन 1,50,000 रुपियाँ वन व्यवस्थापन गर्ने क्रममा मानवीय दुर्घटना तथा चोटपटक भएमा उपचार खर्च 30,000 अग्नि नियन्त्रण जस्ता परिचालन 1 लाख रुपियाँ ज्याला खर्च 20,000 प्राकृतिक पोखरी निर्माण खर्च 56,320 रुपियाँ संस्थागत तथा सामाजिक विकास खर्चतर्फ 40% 19 लाख रुपियाँ कर्मचारी तलब खर्च 2,29,000 पोशाक कर्मचारी सञ्चय कोष 22,000 पोशाक खर्च 5,000 सञ्चार खर्च 2,500 लेखा परीक्षण खर्च आन्तरिक बाहिरी 25,000 ढुवानी खर्च 5,000 अतिथि सत्कार 10,000 नियमित बैठक खर्च 50,000 मसलन्दा छपाई फोटोकपी खर्च 20,000 दैनिक भ्रमण तथा यातायात खर्च 5,000 अध्यक्ष कार्यालय दैनिक उपस्थित भई अनुगमन साथै कार्यान्वयन गराउनका लागि वार्षिक खर्च 60,000 कार्यालय आवश्यक सामान खरिद 50,000 अनुगमन खर्च 10,000 साधारण सेवा खर्च 60,000 विद्युत तथा खानेपानी महसुल 18,000 टेलिफोन तथा नेट खर्च 10,000 सूचना तथा विज्ञापन खर्च 10,000 अवलोकन भ्रमण खर्च 50,000 इलेक्ट्रिक खर्च 5,000 मर्मत सम्मार खर्च 5,000 ब्याजको कर 16,000 नवदुर्गा आधारभूत विद्यालयका लागि शैक्षिक गुणस्तर अभिवृद्धि तथा भौतिक निर्माण एवं खेलकुद विकासमा सहयोग 3 लाख नवदुर्गा भवानी मन्दिर निर्माण सहयोग 3 लाख सभासद मार्गदेखि प्रगति चोक नाली निर्माण कार्यमा सहयोग 2 लाख नवदुर्गा मार्गलाई पक्की पिचको लागि सहयोग 1,50,000 सडक बत्ती जनान महसुल खर्च 50,000 लक्ष्मी नारायण मन्दिर निर्माण सहयोग 20,000 नापी कार्यालय जाने बाटोमा भटार निर्माण सहयोग 30,000 बेचोकमा प्रतीक्षालय निर्माण कार्य खर्च 1,32,500 कृषि सम्बन्धी कार्यालयलाई सहयोग 30,000 टोल सुधारलाई सहयोग 20,000 यो जुन कृषि सम्बन्धी कार्यालय सहयोग भनेको छ यो हाम्रो के छ भने सधैँ वर्षेनी हामीले बर्खामा चाहिँ यो जङ्गलबाट यो सेउलाहरू काटेर हामीले माथि जुन सिँचाइ गरिन्छ त्यसको लागि चाहिँ हामीले यो सेउला बचत गर्नको लागि जुन बाँधमा अहिले चाहिँ डोजरको व्यवस्था गरेर डोजर लगाउनु पर्छ भनेर हामीले यसलाई चाहिँ 30,000 रुपियाँ सम्पूर्ण उपभोक्ता हुने गरेर त्यो छुट्याएको रकम हो यो कृषि भनेर कुनै उपभोक्तालाई भन्दा पनि समूहको सामूहिक रूपको बजेट हो घुम्ती कोष तथा खर्चतर्फ शीर्षक विवरण 2,50,000 छपान खर्च 50,000 अनुगमन तथा यातायात खर्च 30,000 खाजा नास्ता खर्च 10,000 मसलन्दा खर्च 8,000 विविध खर्च 2,000 पुनरुत्पादन कटान 2 लाख कटान मुछान खर्च 1,20,000 अनुगमन खर्च तथा प्राविधिक खर्च 50,000 आवश्यक औजार तथा मसलन्दा खर्च 20,000 खाजा खर्च 10,000 गरीब तथा विपन्न वर्ग समूहको जीविकोपार्जन सुधार कार्यक्रममा 35% विपन्न वर्गका उपभोक्तालाई जीविकोपार्जनको लागि तालिम 1 लाख रुपियाँ व्यावसायिक योजना निर्माण 62,500 विपन्न वर्गका उपभोक्तालाई सिलाइ बुनाइ तालिम 1 लाख विपन्न वर्ग समूहहरूका बालबालिकाको शैक्षिक मानसिक विकासका लागि छात्रवृत्ति वितरण 2 लाख सिलाइ बुनाइ मेसिन वितरण 2 लाख गोबर ग्यास प्लान्ट 1 लाख गर्भवती महिला स्वास्थ्य खुराक जाते आते एम्बुलेन्स खर्च 1 लाख महिला नेतृत्व विकास कार्यक्रम 2 लाख विपन्न तथा गरीब महिलाहरूलाई आय आर्जन खर्च 5 लाख गरेर 16,62,500 रुपियाँ छुट्याएको छ वार्षिक कार्यक्रमहरू वन संरक्षण एवं सम्वर्धन कार्यक्रम नियमित निरीक्षण तथा गस्ती अझ बढी व्यवस्थापन गरी प्रभावकारी बनाउँदै लैजाने रात्रिकालीन गस्ती दिवा गस्ती प्रभावकारी बनाउँदै लैजाने अग्नि नियन्त्रण सम्बन्धी प्रचार गरिनेछ वन्यजन्तुको व्यवस्थापन आल खेल्ने पानी प्रकृति पोखरी विस्तार गर्ने कार्य समितिको नियमित हरेक हप्ताको 2 दिन अवलोकन गर्ने अग्नि नियन्त्रणका लागि स्रोत साधन र पर्याप्त व्यवस्था गरिने अग्नि नियन्त्रण दस्ता जनशक्ति वृद्धि गरी अझ प्रभावकारी बनाउँदै लैजाने नर्सरी व्यवस्थापन गर्दै लैजाने वन हेरालु थप गरी वन रेखदेखमा प्रभावकारी बनाउने अनावश्यक झाडी सरसफाई गर्ने लात्रा बिरुवाको हाँगा बिगा बाङ्गा बाक्लो लात्रा बिरुवा सुधार गर्दै लैजाने वन्यजन्तु संरक्षणका लागि चोरी शिकारी नियन्त्रण समूहलाई उचित व्यवस्था मिलाई प्रभावकारी बनाउँदै लैजाने उपभोक्ताहरूको घाँसे प्लट क्षेत्रभित्र साल जातको बिरुवा संरक्षण गरी बिरुवा हुर्काउन उपभोक्ताहरूलाई उचित पुरस्कार व्यवस्था गरी संरक्षण कार्यमा प्रभावकारी बनाउँदै लैजाने
वन संरक्षण सम्वर्धन लगायत विविध गतिविधिहरू अध्ययन गर्न नमुना सामुदायिक वनहरूमा उपभोक्ताहरूलाई अध्ययन अवलोकन भ्रमण गराइनेछ। सामाजिक तथा संस्थागत विकास कार्यमा नवदुर्गा आधारभूत विद्यालयका लागि शैक्षिक गुणस्तर अभिवृद्धि तथा भौतिक निर्माण एवं खेलकुद विकासमा सहयोग गरिनेछ। नवदुर्गा भवानी मन्दिर निर्माण कार्यमा सहयोग गरिनेछ। सभासद मार्गदेखि प्रगति चौक नाली निर्माण कार्यमा सहयोग गरिनेछ। नवदुर्गा मार्गलाई पक्की पिचको लागि सहयोग गरिनेछ। सडक बत्ती जडान भएको स्थानमा महसुल शुल्क बापत रकम सहयोग गरिनेछ। लक्ष्मीनारायण मन्दिर निर्माण सहयोग गरिनेछ। नाभिक कार्यालय जाने बाटोमा भटार निर्माण सहयोग गरिनेछ। बेलचोकमा प्रतीक्षालय निर्माण कार्य सहयोग गरिनेछ। टोल सुधार समितिलाई टोल सुधारको लागि सहयोग गरिनेछ। कृषि सम्बन्धी कार्यको लागि सहयोग गरिनेछ। गरिब तथा विपन्न न्यूनीकरण कार्यमा विपन्न वर्ग उपभोक्तालाई जीविकोपार्जनको लागि तालिम गराइनेछ। महिला नेतृत्व विकास कार्यक्रम गरिनेछ। व्यावसायिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। महिला आय आर्जन सहयोग गरिनेछ। विपन्न वर्गका उपभोक्तालाई लागि सिलाइ बुनाइ तालिम गरिनेछ। विपन्न वर्ग समूहका बालबालिकाको शैक्षिक मानसिक विकासका लागि छात्रवृत्ति वितरण गरिनेछ। विपन्न वर्गका महिलाहरूलाई आय आर्जनमा सहयोग गरिनेछ। सिलाइ बुनाइ मेसिन वितरण गरिनेछ। गोबर ग्यास प्लान्ट गरिनेछ। गर्भवती महिला स्वास्थ्य खुराक आते जाते एम्बुलेन्स खर्च प्रदान गर्ने कार्य गरिनेछ। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यस उपभोक्ता समूहको हित र दिगो विकासका लागि सक्षम क्रियाशील वर्तमान कार्य समिति, सल्लाहकार समिति, लेखा समिति र विभिन्न उपसमिति, अनुगमन निर्माण समिति र लगायत सम्पूर्ण समितिका सहकर्मी साथीहरू, प्रकृति प्रेमी उपभोक्ता सदस्यहरू र यस समूहका दक्ष तथा इमानदार कर्मचारीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। म उहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सरकारी गैर सरकारी कार्यालयहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहहरू तथा विभिन्न सङ्घ संस्थाहरूलाई म संस्थाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं साधारण सभा समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, सञ्चारकर्मी, पत्रकार लगायत सम्पूर्ण प्रकृति प्रेमी उपस्थित उपभोक्ता सदस्य महानुभावहरूज्यूहरूमा हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण कार्यहरूको वार्षिक प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, भावी कार्ययोजना, आगामी आर्थिक वर्ष 2078-69 को अनुमानित आय व्यय विवरणमाथि गहन छलफल र सल्लाह सुझाव सहित अनुमोदन गरिदिनुको लागि म यस गरिमामय 11औं वार्षिक साधारण सभामा हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यू, हस्त धन्यवाद। प्रतिवेदन यहाँ अगाडि पेश गर्दै हुनुहुन्छ कोषाध्यक्ष रुमती आलेज्यू। यस श्री नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, समिति, अनुगमन समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, उम्मेदवारी शुल्क प्राप्त 6,080 रुपियाँ 800 रुपियाँ, कार्ड शुल्क प्राप्त 50 रुपियाँ, टौवाको मेवा बिक्री 3,800, टौवा ब्याङ्कबाट प्राप्त ब्याज प्राप्त 11,490 रुपियाँ 22 पैसा, जम्मा 15,48,617 रुपियाँ 57 पैसा। भुक्तानी विवरण रकम: वन विकास खर्च 6,84,497 रुपियाँ 95 पैसा, संस्थागत विकास खर्च 6,64,497 रुपियाँ 5 पैसा, सामाजिक विकास खर्च 86,675 रुपियाँ, गरिब तथा विपन्न न्यूनीकरण खर्च 30,000, सम्पत्ति सामान खरिद 3,750 रुपियाँ, भुक्तानी दिनुपर्ने दिएको 10,000, ब्याङ्क मौजदार 69,237 रुपियाँ 57 पैसा, जम्मा 15,48,617 रुपियाँ 57 पैसा। आय विवरण आर्थिक वर्ष 2077-78 को देय विवरण रकम: वन विकास खर्च 6,84,497 रुपियाँ 95 पैसा, संस्थागत विकास खर्च 6,64,497 रुपियाँ 5 पैसा, सामाजिक विकास खर्च 86,675 रुपियाँ, गरिब तथा विपन्न न्यूनीकरण खर्च 30,000, राज खर्च 1,70,854 रुपियाँ 8 पैसा, लेखा परीक्षण खर्च 10,000, जम्मा 16,46,484 रुपियाँ 8 पैसा। क्रय विवरण रकम: दाउरा बिक्रीबाट प्राप्त 9,000, कार्ड नवीकरणबाट प्राप्त 6,980 रुपियाँ, प्लट नवीकरणबाट प्राप्त
35,325 रुपियाँ। निवेदक शुल्क प्राप्त 245 रुपियाँ। विविध आम्दानी 6,000। जरिमाना दण्ड जरिमाना प्राप्त 14,200। उम्मेदवारी शुल्क प्राप्त 6,800। कार्ड शुल्क प्राप्त 50 रुपियाँ। टौवाको मेह बिक्री 3,800। ब्याङ्कबाट ब्याज प्राप्त 11,490 रुपियाँ 22 पैसा। अप्रुग घाटा 15,52,593 रुपियाँ 86 पैसा। जम्मा 16,46,484 रुपियाँ 8 पैसा। संस्थागत विकास खर्चको विवरण 2077-78 को कर्मचारी तलब 2,11,200। सञ्चय कोष खर्च 21,120 रुपियाँ। दसैँ खर्च 17,600। पोषक खर्च 8,950। सञ्चार खर्च 1,300। इन्धन खर्च 1,600। मसला तथा छपाई खर्च 36,353 रुपियाँ 5 पैसा। पानी महसुल खर्च 17,368 रुपियाँ। विद्युत महसुल खर्च 15,531 रुपियाँ। इन्टरनेट खर्च 7,200। टेलिफोन खर्च 3,905। बैठक खर्च 32,330 रुपियाँ। विज्ञापन तथा सूचना खर्च 31,000। साधारण सभा तथा अधिवेशन खर्च 1,38,160 रुपियाँ। अनुगमन खर्च 62,200। ज्याला खर्च 4,200। ढुवानी खर्च 1,400। अलेप खर्च 5,400। अवलोकन भ्रमण खर्च 18,000। खाजा खर्च 9,115 रुपियाँ। विद्युत लेखाइ छपाई खर्च 12,000। वैज्ञानिक वन सञ्चालन सहयोग 5,000। मर्मत सम्भार खर्च 3,525 रुपियाँ। जम्मा 6,64,457 रुपियाँ 5 पैसा। वन विकास खर्चको विवरण 2077-78 को वन हेरालुको तलब खर्च 1,84,800। सञ्चय कोष खर्च 18,480 रुपियाँ। दसैँ खर्च 15,400। पोषक खर्च 6,950। सञ्चार खर्च 1,300। बाटो ग्राभल तर्फ खर्च 26,850। भटार निर्माण 14,706 रुपियाँ 5 पैसा। मर्मत सम्भार खर्च 5,530 रुपियाँ। वन अनुगमन खर्च 31,350 रुपियाँ। अग्नि नियन्त्रण खर्च 46,465 रुपियाँ। वन गस्ती खर्च 1,05,090 रुपियाँ। तारबार खर्च 2,05,966 रुपियाँ 90 पैसा। ढुवानी खर्च 2,200। खाजा नास्ता खर्च 4,775 रुपियाँ। उपचार खर्च 3,535 रुपियाँ। ज्याला खर्च 6,600। विज्ञापन तथा सूचना खर्च 5,000। विविध खर्च 4,000। जम्मा 6,64,497 रुपियाँ 95 पैसा। सामाजिक विकास खर्च मन्दिर सहयोग 2,50,000। सडक बत्ती जडान 29,675 रुपियाँ। ढुवानी खर्च 2,000। नवदुर्गा खानेपानी उपभोक्ता समूह सहयोग 2,50,000। उपचार सहयोग 5,000। जम्मा 86,675 रुपियाँ। गरिब विपन्न न्यूनीकरण खर्च उपचार खर्च क्यान्सर रोगीलाई सहयोगको लागि 30,000। 78 असार मसान्तसम्म विवरण खरिद मिति परिमाण रकम ह्रास रकम बाँकी रकम। साइकल गत वर्ष 2 थान। नाप्ने फिता गत वर्ष 2 थान। आरा गत वर्ष 13 थान। फर्निचर टेबल 6 नभएको। शौचालय 1 थान। होर्डिङ बोर्ड 11 थान। खुकुरी 1 थान। धारा गत वर्ष यस 2 थान। रोस्टम 1 थान। छिनो 5 थान। रेटी 6 थान। कचौरा 6 थान। डेप्ची 3 थान। गिलास 6 थान। चक्कु 1 थान। कोदालो 2 थान। जर्किन 2 थान। प्लास्टिक जग
3 थान स्टिल जग 1 थान थाल 15 थान होर्डिङ बोर्ड 1 थान साउन्ड सिस्टम 1 थान टेलिफोन 1 थान कम्प्युटर 1 थान क्यामेरा 1 थान तराजु 1 थान हिलपाप 1 थान फोटोकपी मेसिन 1 थान राउटर 1 थान कार्पेट छैन किचन गत वर्षको 1 थान बाल पङ्खा 1 थान सिलिङ पङ्खा 3 थान प्लेट 1 थान कराई 1 थान तामाको थाल 1 थान तामाको कलास 2 थान तेल भेन 1 थान डिब्बा 3 थान चुलो 1 थान सिलिन्डर 1 थान कितलिङ 1 थान पनियो 1 थान चपिङ बोर्ड 1 थान चम्चा 24 थान दिउरी 1 थान कचौरा 12 थान कलश 1 थान कप सेट 2 थान लेबोर्ड 7 थान टी टेबल 1 थान फिल्टर 1 थान यूपीएस 1 थान ट्रे 1 थान झोला 1 थान दराज 1 थान बेन्च 1 थान सूचना बोर्ड 1 थान कार्पेट 43.5 56 मिली ऊ छ के अरे पर्दा 6 थान डोरम्याट ठुलो 1 थान डोरम्याट सानो 2 थान भवन 1 थान इलेक्ट्रिक जग 1 थान पलमको भर्याङ 1 थान मूल्य उल्लेख नभएको सम्पत्तिको सामानको विवरण 2078 को मसन्त कार्यालय भवन 1 थान प्लास्टिक बाल्टी 2 थान प्लास्टिक जर्किन 1 थान ग्लोभ 1 थान नेप प्लेट 1 थान क्यालकुलेटर 2 थान काठको टेबल 3 थान काठको बेन्च 2 थान पन्जी मेसिन 1 थान भित्ते घडी 1 थान प्लास्टिक जग 2 थान राष्ट्रिय झण्डा 1 थान नलपरासी नक्सा 1 थान नेपालको नक्सा 1 थान काठे जग दराज 1 थान काठको कुर्ची 2 थान डल्फिन कुर्ची 2 वटा भाँचिएको 28 थान स्टिच मेसिन 1 थान छिनो 2 थान रेटी 2 थान घन 2 थान बाकस 1 थान टर्च लाइट बिक्री भएको 2 थान आफूलाई लागेको जिज्ञासा प्रश्नहरू हामी समक्ष राखिदिन हुनको लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद कुराहरू केही राखिदिनु हुन हाम्रो समाजसेवी श्री चन्द्रदत्त भुषालज्यूलाई म विनम्र अनुरोध गर्दछु यो वनको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको जिम्मेवार कुरो हो वन छ हामी छौँ वन छैन हामी छैनौँ यो वनले जति हामीले वनलाई संरक्षण गर्न सकौँ त्यति वनबाट हामीले फाइदा पनि लिन्छौँ हामीलाई घर बनाउँदा होस् गोठ बनाउँदा होस् मर्मत गर्दा होस् हरेकको लागि हामीलाई वन अति प्यारो छ हामी सबै मिलेर यो वनको संरक्षण गर्नुपर्दछ म त जान्न मेरो त होइन समितिको मान्छेको मात्रै हो भनौँ भने हामी त्यहाँभन्दा मूर्ख अरू कोही पनि होइन फेरि यो वन भनेको त यो वार्डभित्र बस्ने अथवा यो सामुदायिक वनभित्र आबद्ध भएको व्यक्ति सबैको साझा सम्पत्ति हो फलानाको मात्रै धेरै मेरो थोरै भन्ने होइन हक र अधिकार समितिमा बसेको होस् वा नबसेको होस् सबैको बराबर हो यो वनलाई कसैले चोरी निकासी गरेको थाहा पायो भने पनि हामी सबैले थाहा पाएको व्यक्तिले तुरन्त आफ्नो वन कार्यालयमा वा वन भवनमा आएर समितिलाई जानकारी दिनु म यहाँ छैन के म टाढा गम्केर भनेर हामी त्यस्तो देखि गल्ती गरेको अर्काले गल्ती गरेको देखि लुकायौँ भने त्यो अपराध हामीलाई पनि लाग्छ फेरि हामीले आफूले देखेको कुरो जस्ताको तस्तै बोल्ने नढाँट्ने अनि आफूलाई आवश्यक परेको चिज यहीँबाट नियम सङ्गतबाट निवेदन दिएर माग गरेर लान पनि पाइन्छ चोरी निकासीमा कोही पनि संलग्न नहौँ जङ्गल गएर हामी ल्याउँछौँ भने गयो जङ्गल गएर जङ्गलका रुख काट्यो दाउरा बनाएर लिएर त्यो गर्न भएन दाउरा पनि यस वनले उपलब्ध गराइराखेकै छ यो वन समितिका मान्छेको मात्रै नभएर हामी यस वनको उपभोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको साझा हो मन्तव्य राख्ने क्रममा नवदुर्गा आधारभूत विद्यालयको टीकाराम डुम्रेज्यूलाई छोटो मिठो केही कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु यस सामुदायिक वनका अध्यक्षज्यूले
वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यस्तै गरी कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। यस सामुदायिक वनले विगत 1 वर्षमा के कस्ता कामहरू गर्यो त्यसको समीक्षा गर्ने, यहाँका उपभोक्ताहरूको आजको दिन र आर्थिक अवस्था यो सामुदायिक वनको के रह्यो यसको समीक्षा गर्ने दिन आज रहेको हुँदा यहाँहरूले विगत 1 वर्षमा यो सामुदायिक वनले के कस्ता काम गर्यो भन्ने कुरालाई मनन गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। र आजको साधारण सभाले आगामी 1 वर्ष के कस्ता कार्यक्रमहरू तय गर्नेछ, यो खुला सत्रपछि यहाँहरू बन्द सत्रमा त्यसलाई गहन रूपमा छलफल गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। सामुदायिक वन, जब सामुदायिक वनको अवधारणा आयो त्यसपछि यहाँका उपभोक्ताहरूलाई थुप्रै कुराहरूको यसले फाइदा पुर्याएको छ। यहाँका उपभोक्ताहरूलाई आर्थिक लाभका साथसाथै प्राकृतिक विपत्तिबाट पनि जोगिनको निमित्त पनि सामुदायिक वनले ठूलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्तै गरी अहिले वातावरण प्रदूषण भइरहेको अवस्थामा सामुदायिक वनको अवधारणा र वन संरक्षण गर्दा वातावरण सन्तुलित हुने र स्वच्छ हावा प्राप्त गर्न यसले हामीलाई ठूलो भूमिका निर्वाह गरेको छ। त्यस्तै गरी वन जङ्गलले जडीबुटी औषधि उपचारका निमित्त पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्तै गरी वन घना भयो भने यहाँ जङ्गली जनावरहरू, लोभ्रो लागेका चराचुरुङ्गीहरू उनीहरूको वासस्थान हुनेछ र त्यसले गर्दा पनि नेपालको एउटा सौन्दर्य अझै विश्व सामु उजागर हुने मैले महसुस गरेको छु। त्यसकारण हामी सबै मिलेर सामुदायिक वनको संरक्षण गर्ने दायित्व हामी सबैको हो भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। अब म एउटा विद्यालयको प्रतिनिधिको हैसियतले यहाँहरू समक्ष यहाँ उभिरहँदा सामुदायिक वनको नजिकै एउटा सामुदायिक विद्यालय छ, जुन विद्यालय नेपाल सरकारबाट 2046 सालमा स्वीकृति प्रदान गरेर यहाँहरूकै सक्रियतामा यो विद्यालय यहाँसम्म आइपुगेको छ। सामुदायिक विद्यालय आर्थिक रूपमा असाध्यै जर्जर अवस्थामा छन्। यस्तै सामुदायिक वन जस्ता विभिन्न सङ्घ संस्थाहरूले विद्यालयहरूलाई सहयोग गरेनन् भने विद्यालयहरू धाराशायी हुँदै जानेछन्। त्यसकारण पनि आजको साधारण सभाबाट यहाँहरूले हाम्रो नजिकै रहेको विद्यालय यहाँहरूकै विद्यालय हो, यो विद्यालयलाई बढीभन्दा बढी आर्थिक रूपमा सहयोग गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र विगतदेखि नै सामुदायिक वनले विद्यालयलाई सहयोग नगरेको होइन। विगत वर्षका सहयोगभन्दा अहिले भर्खरै हामीले सुनेको आर्थिक प्रतिवेदन र वार्षिक प्रतिवेदनमा केही रकम घटाए जस्तो मैले पाएँ। त्यसकारण विगतमा सहयोग गरेको रकमलाई नघटाइदिनु हुनको लागि मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र हामी सामुदायिक विद्यालयमा गरिब विपन्न वर्गका बच्चाहरू पढ्ने गर्नुहुन्छ। यहाँका भवनहरू जीर्ण अवस्थामा छन्, फर्निचरहरू बस्न लायकका छैनन्। त्यसलाई पनि गरिब विपन्नमा मलाई लाग्छ यो सेवा क्षेत्रभित्र अर्थात् सामुदायिक वनको सेवा क्षेत्रभित्र त्यति धेरै विपन्न वर्गका मानिसहरू बस्नु हुँदैन। विगतमा पनि विपन्न वर्गलाई गरेका सहयोग त्यति राम्रोसँग सदुपयोग भए जस्तो मैले महसुस गरेको छैन। त्यसकारण त्यो सहयोगलाई यही विपन्न वर्गका विद्यार्थीहरू पढ्ने विद्यालयको छाना मर्मतको लागि, विद्यालयको भवन निर्माणको लागि, फर्निचर निर्माणको लागि सहयोग गर्नको लागि पनि मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र अन्त्यमा नवदुर्गा सामुदायिक वनको 11औं वार्षिक साधारण सभा भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै
आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार। अब यसै हाम्रो नवदुर्गा सामुदायिक वनको सल्लाहकार समितिको सदस्य श्री देवी नेउपानेज्यूलाई छोटो र मिठो 2 शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। वनमा धेरै गरिब विपन्न महिला, सम्पूर्ण जातिहरू, पिछडिएका महिला दिदीबहिनी दाजुभाइ गरिबहरूलाई धेरै राम्रो काम गरिरहेको छ र मलाई पनि यसमा धेरै गौरव छ। जुन ठाउँमा भए पनि आफ्नै विकास हुने हो, म यसमा कुनै दुविधा थिएन। तर यो सबै सशक्ति हेर्दाखेरि महिलाहरूलाई तालिमहरू भनेर धेरै तालिमहरू किसिमहरूका बजेटहरू छुट्याइएको छ। हरेक ठाउँमा बाटो कलपट सबै बनाइएको छ। यो अत्यन्त महत्त्वपूर्ण कामहरू छ। ठिकै छ, गर्नुपर्छ यो विकास। जहाँ गए पनि आफ्नै वार्डको विकास हो, यसमा कुनै दुविधा केही छैन। र एउटा दुर्गा देवी सशक्त आमा समूहले एउटा क्रियापुत्री भवन भनेर एउटा सानो टहर निर्माण गरेको छ। त्यसको लागि पनि अलिकति बजेट छुट्याएको भए अत्यन्त राम्रो हुने थियो। किनभने त पनि कसैको व्यक्तिगत संस्थाहरू थिएन। क्रियापुत्री भवन एकदम गरिब पिछडिएका गरिबहरू त्यहाँ आएर क्रिया बस्नेहरू काम गर्छन्। त्यहाँ 2टा कोठा मात्रै छ, अझै 2-3टा कोठाको आवश्यक पनि थियो। त्यहाँ हामीले क्रियापुत्री भवनको धेरै परिवारहरूलाई हामीले त्यहाँ राख्न पनि सकेका छैनौँ। हामीले त्यहाँ नुनमा मिसाएर नुनमा फुक्ने कुरा नभएर पनि हामीले चन्दा उठाएर दिदीबहिनीहरूले सहयोग गरेर हामीले नुनबाट फुकाएर पनि हामी गएका थियौँ। र यो कुरा पनि अत्यन्त जानकारी थियो। मैले पटक पत्रचार पनि यहाँ गरेँ। यस्तो छ है, जस्तो महिलाले दुर्गादेवी सशक्त आमा समूहले गरे तापनि तर समाजको लागि गरेको थियो, कसैको व्यक्तिगत स्वार्थको लागि गरेका थिएन। र त्यसको लागि पनि यो समाजले ठिकै छ, पहिला जे पनि गरे मैले यहाँ केही भन्न चाहन्न। एउटा महिला अगुवा भएर काम गरिरहेको हुँदाखेरि यसमा पनि धेरै कुराहरू मैले सहन परे। तर कसैले तल पारेर पनि पारे भने आफै तल पर्ने छ भनेर जसको दिमागले जे देखेको छ त्यही नै प्रस्तुत गरे भनेर म चित्त बुझाएर बसेकी। ठिकै छ, त्यसमा केही थिएन। आफ्नो समाजमा मैले फल्लो ठाउँमा दिएँ, यहाँ दिएन भन्ने कुरा आउँदैन कि। त्यहाँ पनि अत्यन्त आवश्यक परेको ठाउँ थियो। त्यसमा आवाज यो समाजले उठाउनु भयो भने यहाँ बुद्धिजीवी म सल्लाहकार सदस्य राखे तापनि मलाई यो बजेटको बाँडफाँड गर्ने बेलामा पत्र गएन। मैले कुनै ठाउँमा नगर भनेर अवरोध खडा गर्ने पनि मैले थिएन। आफ्नै वार्डको विकास थियो, आफ्नै सामुदायिक वन थियो, आफ्नै सेयर सदस्यको दैलामा विकास भयो, भटर बन्यो, घर कटेराहरू बन्यो, भैँसी किन्ने काम पनि गरेँ। मैले कुनै विरोध किन गर्ने, आफ्नै समाजमा बढ्ने हो। मलाई चाहिँ राजनीति भनेर यहाँ राजनीति छाटेर कुरा गर्न छैन। तर पनि मान्छे धेरै राजनीतिको काम गरेर अनि कुनै ठाउँमा आफ्नै मान्छेसँग त्यो ठाउँमा विकास भएको छ र गर्नै पर्ने ठाउँमा विकास भएको छैन। तर मैले कुनै वन समितिलाई दोष लाउन लागेको पनि होइन, फल्नु भनेर मैले नाम तोक्ने पनि छैन। तर 2-4 जनाले गर्दाखेरि हरेक ठाउँमा हरेक काममा हामी एकदम दबिएर पछाडि परेर हिँड्नु परिरहेको छ। तर समाजले अब आउने कार्यकालमा राम्रो काम गरोस्, सबैलाई हित हुने काम गरोस्, हामी महिलाहरूको लागि पनि केही विषय सोचोस् भन्ने जानकारी गर्दै मेरा 2 शब्द यहाँ अन्त्य गर्दै हस्त यो साधारण सभा भव्य र सभ्यको रूपमा समापन होस् भनी एउटा बिदा हुन चाहन्छु। हस्त, नमस्कार। यो वन हामी सबैको साझा हो। यहाँ कसैको पनि धेरै र थोरै भन्ने कुराहरू छैन। र यो वनको उपभोक्ताहरू हामी हुनसक्छ, हाम्रो आस्था विचार फरक हुनसक्छ। तर यो वनभित्र यो वनलाई हेर्ने दृष्टिकोण हामी सबैको समान हुनुपर्छ। यसलाई हेर्ने दृष्टिकोण समान भएन भने यो हामीले अहिलेसम्म जसरी संरक्षण गर्दै गएका छौँ, हामीले जसरी यो वनबाट हामीले फाइदा लिएका छौँ, प्रत्यक्ष अप्रत्यक्ष 2टा फाइदाहरू लिएका छौँ। यी कुराहरू दुवै फाइदाहरू गुम्दै जान सक्छ। त्यसैले हाम्रा आस्था र विचारहरू यो वनको क्षेत्रभित्र अथवा यो वनको भवनभित्र पस्दा हामीले जसरी कुनै एउटा मन्दिरमा जाँदा जुत्ताहरू फुकालेर भित्र पसेका हुन्छौँ, त्यसै गरी त्यो राजनीतिक आस्था विचारहरूलाई त्यहाँ त्यो गेट अथवा यो वन क्षेत्र अथवा यो वनलाई हेर्ने बेलामा ती जुत्ताहरू फुकालेर हेर्ने गरियोस्, मेरो आग्रह छ। कहिलेकाहीँ एउटा
यो भाषाको बुझाइको कारणले पनि हुनसक्छ, समन्वयको अभावले पनि हुनसक्छ। एउटै कुरा, दुवैको भनाइ एउटै कुरा हुँदा हुँदै पनि यसमा द्वन्द्व देखिन्छ। म गत वर्षको थोरै कुराहरू मलाई लागेको छ। यस्तै साधारण सभामा वन समितिले पनि सायद 2 लाख रुपियाँ छुट्याएको थियो होला क्रियापत्री भवन निर्माण भनेर। यतापट्टि महिलाहरूले पनि क्रियापत्री भवन बनाउने भनेर त्यहाँ बनाउनु भयो। हुनु त वनको पनि चाहना के थियो, समिति अथवा हामी सबै उपभोक्ताको चाहना त्यहाँ क्रियापत्री भवन बनाउनु पर्छ, एउटा यहाँको आवश्यकता हो। उहाँहरूको पनि चाहना के हो भने, यो महिला समूहको पनि चाहना के हो भने यो आवश्यकता हो। उहाँहरूले पनि निजी स्वार्थको लागि बनाउनु भएको होइन, हुनलाई त यो सबैको हित होस्, सबैको समस्या समाधान होस् भनेर बनाउनु भएको। तर मात्रै के हो भने यो समन्वयको अभाव हो। दुई पक्षको समन्वयको अभाव हुँदाखेरि यो अलिकति थोरै खटपट भयो। अब त्यो कुराहरू मनमा लिएर कसैले कसैलाई घोच्ने, कसैले कसैलाई होच्याउने, विजय र पराजयको सहयोग गर्ने यस्तो कुरा नहोस्, मेरो शुभकामना छ। र मैले एउटा सानो कुरा यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यो हामी यहाँ अत्याधिक मात्रामा किसानहरू छौँ, पशुपालन गर्नेहरू छौँ र धेरै जसो अब यो गाई पालन गर्नेहरूले, यहाँ अस्ति पनि कुरा चलिराखेको थियो, गाई पालन गर्नेहरूले आफूले दुध दिँदासम्म घरमा बाँधेर दुध खाने, अनि त्यसपछि गाई जब बुढो भयो दुध दिन छोड्यो, एउटा मानवीय ऊ पनि नराखेर गाईको नाकमा डोरी लगाएर दाम्रैसित लगेर जङ्गलमा छोड्ने गरिएको छ। यो चाहिँ नि अब नहोस्, अथवा हामी उपभोक्ताबाट हुनसक्छ, त्यो हुनु भएन। र कुनै पनि अन्य कसैले पनि यसरी हाम्रो वनमा ल्याएर गाई छोडिदिने कामहरू बन्द गराउन हामी सबै लागौँ, मेरो आग्रह छ। यदि त्यस्तो भएन भने अस्ति हामी यो 2टा गाईहरू यही देखेका थियौँ, गाईको नम्बर सहित छ हामीसँग, त्यसरी खोज्दै जाने भने सम्बन्धित मान्छे फेला पर्छ। त्यो भयो भने फेरि कानुनी कारबाहीमा गयो भने उहाँहरूलाई पनि अप्ठ्यारो होला। र कसैले यसरी वनमा ल्याएर गाई छोडिदिन्छ भने तपाईँ हामी सबैले त्यसको प्रतिकारमा उत्रिनुपर्छ भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। हस् त, नमस्कार। आज यहाँहरूको बिचमा शुभकामना मन्तव्य बोल्न मलाई बोलाइरहँदा र मैले बोलिरहँदाखेरि झन्डै 11 वर्ष यो समयमा बितेछ। यो सामुदायिक वनको अध्यक्ष भएको म आज 11 वर्ष भएछ मैले छोडेको। किनभने म हिजो सामुदायिक वनको अध्यक्ष रहेर वन दर्ता गरिरहँदाखेरि आज 11 वर्ष पछाडि फेरि यही सामुदायिक वनको एउटा अतिथिको रूपमा आफूले केही कुराहरू राख्ने अवसर प्राप्त गरेको छु। त्यसैले पनि सामुदायिक वनले अझ धेरै प्रगति उन्नति गर्दै जाओस् र अझ धेरै यहाँको उपभोक्ताहरूको हक हितमा र यहाँलाई आवश्यक पर्ने, अब बलले त किन दिन्छ र अब दिने कुराहरू धेरै नै त्यो बनाउने कुराहरू, निर्माण कुराहरू भनेको छ भने घाँस दाउरा काठ जो हामीले प्राप्त गर्छौँ त्यो कुराहरू पनि सहज रूपमा प्राप्त गर्न सकियोस्। जुन वन उजाड भएको ठाउँमा बिरुवाहरू रोपियोस्। यसले अब आउने पिँढी, जो हामीभन्दा पछाडि आउने भाइ बहिनीहरू अथवा बालबालिकाको निम्ति पनि घाँस दाउरा हामीले पर्याप्त रूपमा प्राप्त गर्न सकौँ भन्ने शुभकामना र अपेक्षा गर्दै मैले बाँकी समय जो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ यहाँहरूको बिचमा धेरै कुराहरू भन्नुहुनेछ, राख्नुहुनेछ भन्दै आफ्ना कुराहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। र हामीले वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाउँछौँ। यो वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभाध्यक्षलाई मैले वृद्धहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। विष्णु प्रसाद काफ्ले बुवालाई हामीले सम्मानको लागि अगाडि बढाउन चाहन्छन्। शिवलाल सापकोटाज्यू, जानुका भुषालज्यू, वृद्धहरूलाई यहाँ कोही लिएर आउनु भएको छ या आउनु भएको छैन भने उसको परिवार आएर भए पनि सकेसम्म त यहीँ लिएर आउनु नै एकदमै राम्रो। हाम्रो अगाडि हाम्रो अतिथिज्यूहरूले सम्मान गर्नु नै सबभन्दा राम्रो। त्यही पनि कुनै कारणवश ल्याउन नसक्ने अवस्थाको हुनुहुन्छ र यहाँ उपस्थित गराउन सक्नु भएको छैन भने उहाँको परिवार आएर उहाँको सम्मान बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विशाल सेतीमाया तामाङ, रामप्रसाद अर्याल, ईश्वरी गैरेनी, लोकनाथ भुर्तेल। आजको हाम्रो सम्मानित हुने वृद्धहरूको नाम यस प्रकार छ। सम्मान गर्न पाइरहेका छन्, सायद हामी यति बाँच्न सक्दैनौँ होला।
सेतीमाया तामाङकै सेतीमाया तमाङ ल 100 वर्ष बाँच्दोस्। ल फेरि अर्को भन्नु। शिवलाल सापकोटा। हजुरको शुभ नाम? शिवलाल सापकोटाको अन्य कुनै घर परिवार आउनु भएको छ भने पनि यो सम्मानित लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। जानुका विशाल। नाम सुरुवात शिवलाल है त सम्मान हुनेहरूमा विष्णु प्रसाद काफ्ले, शिवलाल सापकोटा, जानुका भुषाल, सेतीमाया तामाङ, रामप्रसाद अर्याल, ईश्वरी गैरेनी र लोकनाथ भुटेल। मैले यो अवगत गराइराखेकी छु, कुनै परिवारबाट आफ्नो वृद्ध ल्याउन सक्नु भएको छैन भने घर परिवार आएर यो सम्मानित पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। साल बिर्सनु भएको रहेछ। ल यो समात्नुहोस्। ल उता हेर्नुहोस्, मन्दिरतिर यो सामुदायिक वनले वर्षभरि के कस्ता कार्यहरू गरेका छन् र यसको गतिविधिको समीक्षा गर्ने दिन र एउटा पर्वको रूपमा पनि यसलाई लिन सकिन्छ कि यो वन र मानवको जीवन, जति मानवको जीवन महत्त्व छ त्यति नै वनको पनि त्यति नै महत्त्वपूर्ण छ। यसैले हामी यो सामुदायिक वनको संरक्षण र सम्वर्धन गर्ने कुरामा यहाँका उपभोक्ताहरूले धेरै समय अगाडिदेखि नै यो सामुदायिक वनलाई योगदान पुर्याउनु भएको छ। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मैले एउटा थोरै मात्रै यसको पृष्ठभूमि यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु कि यो नवदुर्गा सामुदायिक वन जबसम्म यो यहाँको यो जुन नवदुर्गा वन क्षेत्र 29-30 साल ताकाको कुरा, यो ठाउँमा सुकुम्बासी बस्ती रहेको थियो भने 39-40 सालदेखि जो नेपाल सरकारले यस ठाउँबाट अन्यत्र जुन सुकुम्बासीलाई सार्ने काम भयो, त्यस पछाडि जब यो सामुदायिक वन एउटा राष्ट्रिय वनको रूपमा रह्यो, त्यो समयमा यो वनको अवस्था र अहिलेको जुन अवस्थालाई तुलना गर्ने हो भने कि आज यो वन तपाईँ हामीको सबैको दैनिकी जस्तो वस्तुहरू यो सामुदायिक वनबाट हामीले उपभोग गर्न पाइरहेका छौँ कि यो तपाईँ हाम्रो जुन योगदानले गर्दाखेरि आज हाम्रो बिहा पूजा मर्दा पर्दा पनि हरेक कुरामा हामीलाई वनको आवश्यकता छ। पातदेखि लिएर यसको सदुपयोग गर्ने कुराहरूमा जस्तै काठ दाउरा हामीलाई दैनिक आवश्यकता वस्तु यस वनबाट परिपूर्ति भइरहेको छ। जबसम्म यो सामुदायिक वनलाई तपाईँ हामीले एक मानकका साथ संरक्षण र सम्वर्धन गर्ने कुरामा जुट्न सकेनौँ भने यो सामुदायिक वन अस्वस्थ रह्यो भने
तपाईँ हामी पनि पक्कै पनि अस्वस्थ हुनेछ। त्यसकारण यो सामुदायिक वनलाई जुन हामीले 27-28 वर्षदेखि अगाडि यो सामुदायिक वनलाई हरेक समयमा यो तदर्थ समितिदेखि लिएर अहिले कार्य समितिको अवस्थासम्म जुन यसले गरेको विकास यहाँहरूको बिचमा यहाँहरूलाई भनिरहनु पर्ने मैले आवश्यक ठान्दिनँ। यसै काउसती नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष लक्ष्मी प्रसाद पौडेलज्यूलाई छोटो र मिठो 2 शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रतिवेदनमाथि छलफल गरेर एक मतका साथ यहाँहरूले जाने बन्द सत्रमा जाने यहाँहरूले कुनै छुटेका छन् भने कुनै हटाउनु पर्ने छ भने यो सामुदायिक वन हाम्रो हो, सबैको दायित्व भन्ने हिसाबले कुराहरू आउँछन्। आएर रिसिन पनि हुँदैन हैन, तर त्यो आएकालाई फेरि सम्बोधन गर्न मिल्ने नमिल्ने के छ तपाईँ सबै यो साझा सभामा चाहिँ पेश गरेर परिमार्जित गर्न परेदेखि त्यसरी लिएर यसलाई एकताका साथ चाहिँ तपाईँले चाहिँ अनुमोदन गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र भावी योजनाहरू पनि कुनै छुटेका छन् भने त्यसरी बनाउन पनि मैले अनुरोध गर्न चाहेँ। र यहाँ वन वातावरणका कुराहरू पनि आएका छन्। सामुदायिक वन भएको हुनाले यो क्षेत्रमा मैले पनि धेरै लामो समयदेखि अघि नै हाम्रो कृष्णबहादुरले चाहिँ कुरा गर्नुभयो र यहाँ प्रतिवेदनमा पनि खुलेको छ होइन। 49, 51, 71 हुँदै अब यी परिमार्जित हुँदै होइन कानुनहरू बन्दै यो आएका कुराहरूलाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो वनसँग जाने सम्बन्धित भएको हुनाले हाम्रो सामुदायिक वन हाम्रो 2 नम्बर वडाभित्र पनि केही तारबारहरू अघि नै आएको छाडा वस्तुका चाहिँ कुराहरू आएका छन्, बँदेलका कुराहरू आएका छन्, पहिला आएका छन्। म एउटा जनप्रतिनिधिको नाताले र यहाँले चाहिँ मलाई पठाएको हुनाले के काम गर्यो के छ त अवधारणा भन्ने कुराहरूमा मैले जोड्न खोजेको। यसमा पनि हामीले यो वातावरण पनि बचाउनु पर्यो, वन्यजन्तु पनि बचाउनु पर्यो, तपाईँ हामी नै बच्नु पर्यो। त्यसो भएको हुनाले यसलाई समन्वय गरेर तारबार लगाउने योजनाहरू बनाउन सकिन्छ भने आगामी दिनमा आगामी वर्षमा चाहिँ स्थानीय सरकार अथवा वडाबाट चाहिँ अथवा हामी रहे नि नरहे नि अर्को जनप्रतिनिधि आउँछ होइन, योजनाहरू बनाएर जाँदाखेरि यसलाई चाहिँ तारबार लगाउनु पर्ने देखिएको छ। एउटा कुरो यसलाई समन्वय गरेर जानु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। छाडा वस्तुको लागि काउसत नगरपालिका वार्ड नम्बर 13 मा कान्जी हाउस बनाएको छ, त्यहाँ व्यवस्थापन गर्ने भनेर हामीले गत वर्ष चाहिँ केही कार्यक्रमहरू गऱ्यौँ। अस्ति म आफै पनि अवलोकन गर्न गएको थिएँ, त्यहाँ हेर्न जाँदा कस्तो के भयो भनेर जाँदाखेरि ठिकै राम्रै बनाएको रहेछ। अब त्यस्तो छ भने हामीसँग चाहिँ कन्ट्याक्ट गर्ने, यी वस्तुलाई त्यहाँ व्यवस्थापन गर्ने, खानेपानी र तपाईँको परालको सबैको व्यवस्थापन त्यहाँ छ। यी कुराहरू यहाँहरूले चाहिँ मैले यो जानकारी गराएँ। र अर्को कुरा म पनि जनप्रतिनिधि भएको र यहाँ केही कुराहरू पनि अलिकति विपद परेको हुँदाखेरि केही सहयोग गर्नु पर्यो, काम गर्नु पर्यो। फेरि पनि बाढी आयो भने चाहिँ यो ग्रस्त पार्ने भयो भन्ने कुराहरू पनि हो। 2 पटकसम्म चाहिँ हाम्रो यहाँ यता अगाडिको चाहिँ यो पुलो भत्केर गयो, यो बस्तीलाई चाहिँ उडाउने अवस्था रह्यो। त्यसले गर्दा केही पैसाहरू चाहिँ मैले हालिदिन्छु, हाम्रो वडाबाट चाहिँ केही पैसाहरू चाहिँ हामी विनियोजन गर्छौँ, तर लागत सहभागिता चाहिने भयो। त्यसले गर्दा सामुदायिक वनबाट करिब 1,25,000 रुपियाँ चाहिँ विनियोजन गरिदिनु भयो भने सबै समुदायहरूको हो त्यो कुलो। त्यो कुलोलाई चाहिँ मर्मत सम्हार गर्नको लागि 1,25,000 यहाँबाट हालिदिने र हामीले चाहिँ 5 लाख रुपियाँ विनियोजन गरेका छौँ है। त्यति भयो भने यो कुलो र 2टा भटारहरू बनाउनु पर्छ यही क्षेत्रभित्रको पनि। त्यो गरियो भन्दाखेरि काम हुन्छ भन्ने कुराले मैले थोरै अध्यक्षजीसँग चाहिँ मैले कुराकानी राखेको थिएँ। हुन्छ म साथीहरूसँग जाने मिटिङमा कुरा राख्छु भन्नुभएको थियो र कता सुन्दा त्यो हुन सकेन अरे भन्ने कुरा पनि सुने। अब आधिकारिक त सुने छैन, तर पनि त्यो हुन सकेन, त्यो एउटा व्यक्तिगत कुलो हो भन्ने कुराहरू सुने। अब त्यो तपाईँ हामीले त्यसलाई व्यक्तिगत भनियो, मेरो विचारमा है, मेरो व्यक्तिगत कुरा है यो कुरा। अब त्यो कुलोलाई व्यक्तिगत भनियो भने अलिकति सान्दर्भिक हुन्छ कि जस्तो लागेको थियो। त्यो त उहाँ माथिदेखिको भल फ्याँक्ने कुलो सबैको हो नि, त्यो त सामुदायिक हो नि। त्यसलाई व्यक्तिगत बनेर जाने पैसा नछुट्याएको हो भने त त्यो व्यक्तिगत होइन। पैसा नभएर गर्ने मन हुँदा पनि पैसा नभएर हो भन्ने कुराहरू हो भने बरु ठिकै हो। मलाई त्यस्तो लाग्छ कि यदि छ भने समन्वय गरेर यो अहिलेको यो किन जोडेको भने उयो पण्डितावाला श्राद्ध गर्नु भने चाहिँ ठ्याक्क यो पनि साधु सभा पनि आएको, हाम्रो पनि त्यसलाई सम्झौता गर्नु पर्ने। यदि त्यो भएन भने त्यो पैसालाई अन्त डाइभर्ट गरेर लिएर जानुपर्छ। त्यसमा यो बन्द सत्रमा यदि हुन्छ भने 5 लाखको 1,25,000 रुपियाँ चाहिँ यो सामुदायिक वनबाट या कतैबाट कसैबाट
त्यो भयो भने त्यो वन त्यो कुलोको र हाम्रो अध्यक्षको घरदेखिको एउटा भट्टार, सभासद मार्गको चोकको एउटा भट्टार, अहिले नयाँ निर्माण वडा कार्यालय बनेको ठाउँबाट उता पश्चिम वडा कार्यालय जाने ठाउँमा एउटा भट्टार हो। यति कामहरू गर्न सकिन्छ कि नभए अरू कतैबाट तानतुन गरेर गर्न सकिन्छ कि भनेर हामीले वडा कार्यालयबाट निर्णय गराएर अहिलेको परिषदबाट पनि पास गराएर त्यसलाई लिएका छौँ। अब यो हुन सक्दैन भने त्यो पैसा अन्तै काम गर्नुपर्ने हुन्छ। यहाँहरूले यो कुराहरू मैले जानकारी गराएँ। अब अरू धेरै कुराहरू भएन। अब विकास निर्माणका कुराहरू अब हाम्रो पनि अब छैन। अब चुनावै भइहाल्यो भने अब 2 महिना करिब त्यस्तै होला। अब यो अहिले 5 वर्षभित्र अहिले समय छैन। 5 वर्षभित्र तपाईँहरूले पठाएका जनप्रतिनिधिले यो वडाभित्र के काम गरे त भन्ने कुराहरूको चाहिँ नि चैतको पहिलो अथवा 15 गते भित्रै हामीले एउटा कार्यक्रम राख्छौँ मिडियाका साथीहरूलाई बोलाएर। अब 5 वर्षभित्र के काम गरियो भनेर यो हामीले यहाँहरूलाई चाहिँ सुनाउने छौँ। किनभने यो अप्सन केही पनि भनेन भन्ने कुराहरू आउँछ। त्यसो भएको हुनाले समय छैन। यी कुराहरू राख्दै अब काम गरेको नगरेको त अब तस्बिर आफै बोल्छ भने चाहिँ अब वडावासीहरूले जान्नु भएको छ। त्यो भोलि चाहिँ तपाईँको मिडियाको मार्फत यहाँहरू सबै जम्मा भएर यहाँका गुनासा भोलि के गर्न सकिने कसो गरेर जाने होइन यी कुराहरूको सबै सेड्युल बनाएर जाने कुराहरू प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा स्थानीय सरकारले सामुदायिक वनसँग वातावरण सम्बन्धसँग चाहिँ रिलेटिभ भएको कुराहरूलाई समन्वय गरेर जाने कुराहरू विकास निर्माणका कुराहरू यहाँहरूले धेरै लगानी गर्नु भएको छ। म एकदम खुसी छु। तर यहाँहरूले आफ्नो तरिकाले गर्नु तर समन्वय जस्तै सामुदायिक वनले यति चाहिँ सहकारीमा गऱ्यो भनेर हामीले कुनै बाटो बनायो भने सहकारी वनको यति, उपभोक्ताबाट यति, स्थानीय सरकारबाट यति भनेर एउटा चाहिँ तपाईँको चाहिँ इस्टिमेट बन्यो भने त्यो दिगो र तपाईँको बढेको देखिन्छ। यो कुराहरू मैले पटक पटक भनेको छु। आगामी दिनमा यसरी जानु होला। यति भन्दै आगामी दिनमा यो सामुदायिक वनले अत्यन्तै राम्रो काम गरेको छ। अझै पनि मैले बुझिरहेको छु सबै सामुदायिक वनमध्ये होइन अब चाहिँ हाम्रो कार्यालयसँग स्थानीय सरकारसँग हरेकसँग चाहिँ सल्लाह सुझाव यता सबै कुराहरू चाहिँ समन्वय गरेर गरेकै कुराहरू छन्। तर लिखितम अलिकति लिपिबद्ध नभएको भएर कुराहरू राखेको अझै पनि समन्वय गरेर जाने वातावरण बनोस् र यो सामुदायिक वन यो अहिलेको अवस्थाभन्दा अझै उच्च स्तरमा पुगोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहाँ दिएको छ। हस्त धन्यवाद। नमस्कार। हाम्रो विशिष्ट अतिथिले 2 शब्द यहाँ राखिदिनु विनम्र अनुरोध गर्दछु। अब यहाँहरूले पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो। हामीले यहाँको वनको इतिहास हेर्दा पनि वास्तवमा सामुदायिक वन उपभोक्ता समूह गठन भएपछि र त्योभन्दा अगाडि पनि विभिन्न संरक्षण समिति लगायतका अवधारणाको आधारमा यहाँहरूले आफ्नो वरपरको वन क्षेत्रहरू संरक्षण गर्दै आउनुभएको हो र त्यसको परिणति नै आज वन यो अवस्थामा यो राम्रो अवस्थामा चाहिँ पहिलाभन्दा कम्पेरिटिभली राम्रो अवस्थामा आएको भनेर हामीले बुझ्न सक्छौँ। र यति हुँदाहुँदै पनि हाम्रो वन क्षेत्र चाहिँ नि अब यो अहिलेको चाहिँ नि हाम्रो बढ्दो मानवीय आवश्यकता, जनसङ्ख्याको वृद्धि, बसाइसराई लगायतका विभिन्न प्रवृत्ति र अन्य विकासका पूर्वाधारहरू पनि निर्माण गर्नुपर्ने र त्यसको लागि चाहिँ अन्य जग्गाहरू चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि वन क्षेत्र अतिक्रमणको चपेटामा पनि पर्दैछ र बिस्तारै वन क्षेत्र चाहिँ घटी पनि राखेको अवस्था छ। त्यो तपाईँ हामीले देखि पनि राखेका छौँ। विभिन्न नाममा विद्यालय हामीलाई चाहिएको छ, खानेपानी चाहिएको छ हामीलाई। अब विभिन्न सङ्घ संस्थाका भवनहरू, क्रियापुत्री भवनको कुरा गर्नुभयो अघि, लगायतका विभिन्न भवनहरू बनाउनु परिरहेको छ। त्यसको लागि चाहिँ नि जग्गा नेत्र छैन, जग्गाको मूल्य वृद्धि भइराखेको छ। त्यसले गर्दाखेरि हामीले वन क्षेत्र नै चाहिँ उपयुक्त स्थान र त्यहाँ निःशुल्क जग्गा उपलब्ध हुन सक्ने स्थानको रूपमा चाहिँ हेरेका छौँ र बिस्तारै चाहिँ हाम्रो वन क्षेत्र त्यसरी संस्थागत अतिक्रमण लगायत व्यक्तिगत अतिक्रमणको चपेटामा पनि परिरहेको छ र हाम्रो भावी पुस्तालाई पनि हामीले यस्तै अवस्था अथवा योभन्दा राम्रो अवस्थाको वन दिनुपर्ने जरुरी छ। किनभने एउटा त वन पैदावारको आवश्यकताको परिपूर्तिको लागि पनि वन क्षेत्र जोगाइराख्नुपर्ने, त्यसलाई अझ राम्रो बनाएर व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ भने अर्को चाहिँ नि अहिलेको यो वातावरणीय जुन विश्वव्यापी समस्या छ यो समस्याबाट हामी दिन प्रतिदिन चाहिँ पीडित भइरहेका छौँ। अघि वडा अध्यक्षज्यूले कुरा उठाउनु यहीँ पनि यहाँहरूको बाढीको समस्या हामीले यो गएको आर्थिक वर्षमा गएको बर्खामा झेल्नु पर्यो। त्यसै गरी अब अहिले अस्ति पोखरामा यहाँहरूले देख्नुभयो अहिलेसम्म नपरेको असिना होइन, हिउँपातको रूपमा चाहिँ असिना परेर सडकै अवरुद्ध भएको, यातायातै अवरुद्ध भएको अवस्था थियो। भनेपछि हामीले कल्पना गरे भन्दा पनि अझ सोच्नै नसकेका घटनाहरू, कल्पनाभन्दा बाहिरका
प्राकृतिक विपत्तिका घटनाहरू पनि पछिल्ला वर्षहरूमा बढिराखेका छन्। यसको मूल कारण भनेको अब यो वातावरणीय प्रदूषण, विनाशको वन विनाश लगायतका कारणले नै भइरहेका छन्। त्यो भएर त्यसबाट बच्नको लागि पनि हामीले रुख बिरुवा हरियाली कायम गर्न आवश्यक छ र वनको क्षेत्र चाहिँ नै बचाइराख्न र सकिन्छ भने अझ बढाउन चाहिँ नै आवश्यक छ। र त्यसको लागि मेरो यहाँहरूलाई अनुरोध के छ भने अब यहाँहरूले जस्तै यो हामी देख्न सक्छौँ वरपरको क्षेत्रमा वृक्षारोपण गर्नुभएको विगतमा र विविध कारणले गर्दाखेरि हामीले सही प्रजाति छनौट गर्न नसक्दाखेरि स्थानअनुसार हामी कतिपय वृक्षारोपणमा सफल हुन सकेनौँ। सिसौका रुखहरू हामीले यत्रतत्र चाहिँ नै मरेको अवस्थामा देखिराखेका, सुकेको अवस्थामा देखिराखेका छौँ। त्यसैले अब यसलाई रिप्लेस गर्ने, हटाउने र अर्को चाहिँ नयाँ बिरुवा ल्याउने किसिमका कार्यक्रम पनि हामीले हाम्रो कार्ययोजनामा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि वृक्षारोपणको कार्यक्रमहरू डिभिजन वन कार्यालयले नै पनि बिरुवा उत्पादन गरेर वितरण गरिरहेको हुन्छ। त्यसै गरी यहाँहरूले पनि वन विकासमा खर्च गर्नुपर्ने जुन रकम छ यहाँहरूको, उसको रकमबाट पनि वृक्षारोपणको कार्यक्रम सञ्चालन गर्न सकिन्छ र यहाँ हुने प्रकारका उपयुक्त प्रजातिका बिरुवाहरू पनि यो खाली ठाउँहरूमा बिस्तारै रोप्दै गइएन भने अब यी खाली क्षेत्रहरू अझ बढी अतिक्रमणको चपेटामा पर्न जाने सम्भावना रहन्छ। त्यसैले मैले अब यो कार्य समितिलाई विशेष गरेर यो वर्षकै कार्यक्रममा चाहिँ वृक्षारोपणको कार्यक्रम पनि राख्नुहोला। त्यसलाई संरक्षण गर्नुपर्ने ठाउँहरूमा संरक्षणका कार्यक्रमहरू पनि राख्नु पर्यो। र अब जहाँसम्म वन व्यवस्थापनको सवाल छ, वन व्यवस्थापन भनेको हामीले विशेष गरेर हाम्रो प्रचलित वन ऐन नियमावली र त्यस अनुरूप बनेको कार्ययोजनाको आधारमा गर्ने हो। र हामीले पछिल्लो समयमा जुन वैज्ञानिक वन व्यवस्थापन पद्धति भनेर अपनाएका थियौँ, अवलम्बन गरेका थियौँ, सरकारको निर्णयको कारणले गर्दाखेरि चाहिँ नि सरकारको निर्णय नै हो अन्ततोगत्व र त्यसमा विविध अन्य कारणले गर्दाखेरि सरकार त्यो निर्णय गर्न चाहिँ नि त्यो अवस्थामा पुगेको पनि हामीले चाहिँ नि सबैले जानकारी भएकै विषय हो। यो गत वर्षदेखिकै विषय हो र वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेज भएको कारणले र यो समूह पनि वैज्ञानिक वन व्यवस्थापन पद्धतिमा गइसकेको कारणले गर्दाखेरि विगत 2 वर्षदेखि हामीले सघन व्यवस्थापनको काम गर्न सकेका छैनौँ र सरकारले अब वन नियमावली जारी गर्ने अवस्थामा छ। त्यसै गरेर मापदण्ड, नयाँ मापदण्ड जारी गर्ने अवस्थामा छ। त्यसको अन्तिम मस्यौदा तयार भइसकेका छ र विभिन्न सरोकारवालाहरूको चाहिँ नि तपाईँको त्यसमा असन्तुष्टिको कारणले गर्दाखेरि केही प्रावधानहरूमा चाहिँ नि असन्तुष्टिका कारणले गर्दाखेरि चाहिँ नि सरकारले अहिले अन्तिम अवस्थामा तयार भइसकेका मापदण्ड र नियमावली पनि जारी गर्न नसकेको अवस्था छ र त्यो जारी हुने बित्तिकै हाम्रो यो वन व्यवस्थापन अब कुन दिशामा कसरी अगाडि बढ्छ ती अनुरूप चाहिँ नि हामीले हाम्रो कार्ययोजना, वैज्ञानिक वन व्यवस्थापन कार्ययोजनालाई हुबहु कार्यान्वयन गर्ने अथवा त्यसलाई परिमार्जन गरेर कार्यान्वयन गर्ने जसरी चाहिँ नि मापदण्डमा आउँछ त्यो अनुसार चाहिँ नि अगाडि बढाउने नै छौँ। र त्यसको अलावा जति पनि हाम्रो वन व्यवस्थापन कार्ययोजनामा उल्लेख भएका अन्य वनको झाडी सफाइ, गोडमेल र जति पनि संरक्षणका कुराहरू छन्, अग्निरेखा सफाइ गर्ने विषयहरू, त्यसै गरी अग्नि नियन्त्रणको कुराहरू, वन्यजन्तुको वासस्थानको चाहिँ नि संरक्षण व्यवस्थापनको विषयहरू लगायतका क्रियाकलापहरू हामीले गर्न सकिन्छ, योजना बमोजिम नै गर्न सकिन्छ। यो विषय चाहिँ हामीले कार्ययोजनाका साथीहरूलाई मतलब हाम्रो कार्य समितिका साथीहरूलाई पहिले पनि धेरै समूहका साथीहरूलाई अवगत गराइसकेका छौँ र यहाँहरूले पनि यो वर्षको कार्यक्रममा मुख्य कटानको बाहेक अन्य कार्यक्रम चाहिँ नि राखेर अगाडि बढाउन सक्नुहुन्छ। र मापदण्ड आउन ढिलै भए पनि उपभोक्ताहरूको आवश्यकता सम्बोधन होस् भनेर प्रदेश सरकारबाट चाहिँ नि ढलापडा, सुखडखडा रुखहरू सङ्कलन गर्नको लागि प्रस्ताव आह्वान भएको थियो। हामीले प्रस्ताव पठायौँ र त्यो एक किसिमको निर्णय भएर हामीलाई त्यसको लगत पठाऊ भनेर आएको छ र हामीले लगत सङ्कलन गरेर त्यो पठाएका छौँ। र अब निर्णय भएर आउने बित्तिकै यो वर्ष कम्तीमा पनि हामीले ढलापडा रुखहरू, सुखडखडा रुखहरू चाहिँ नि सङ्कलन गर्न सक्यौँ भने पनि उपभोक्ताको काठ दाउराको तत्कालीन आवश्यकता चाहिँ नि पुरा हुने अवस्था छ भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब अर्को मुख्य विषय भनेको यहाँ आएको सामुदायिक वनको कोष परिचालनको विषय हो। अब यो पछिल्लो समयमा अधिकांश सामुदायिक वनहरूमा कोषको सही किसिमले परिचालन, आर्थिक परिचालन सही किसिमले नभएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ नि आइराखेका छन् र त्यो समस्या अन्ततोगत्व चाहिँ नि त्यसको फेस चाहिँ नि पहिलो सामुदायिक वन उपभोक्ता कार्य समिति र समूहले नै गर्नुपर्ने अवस्था छ। त्यसैले यहाँहरूलाई यसको स्पष्ट मार्गदर्शन छ, सामुदायिक वनको मार्गदर्शन छ। मार्गदर्शनमा भएको विषयहरू यहाँहरूको विधानमा कार्ययोजनामा लेखिएको छ। सामुदायिक वनको आर्थिक कार्यविधि निर्देशिका छ।
त्यो निर्देशिकाले चाहिँ समूह लेखा कसरी राख्ने, कोषको रकमलाई के कसरी चाहिँ खर्च गर्ने, खर्चको प्रावधानहरू के हुन्, कुन कुन शीर्षकमा खर्च गर्न मिल्छ, कति कति रकम भन्ने कुराहरू त्यहाँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। त्यसैले यहाँहरूले कार्यक्रम बनाउँदा, बजेट विनियोजन गर्दा त्यसैलाई आधार बनाएर चाहिँ नै विनियोजन गर्नुपर्ने हुन्छ। जस्तै अब त्यसमा महिला सशक्तिकरणको लागि खर्च गर्नुपर्ने, गरिबी निवारणको लागि खर्च गर्नुपर्ने, वन विकासको लागि खर्च गर्नुपर्ने, संस्थागत विकासको लागि खर्च गर्नुपर्ने, सामाजिक विकासमा खर्च गर्न सकिने लगायतका प्रावधानहरू र सीमाहरू चाहिँ तोकिएका छन् र ती प्रावधान र सीमा अन्तर्गत रहेर तपाईँहरूले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र खर्च गर्ने जुन प्रक्रिया छ त्यो अनुरूप खर्च गर्नुपर्ने हुन्छ। के कामको लागि सहयोग गर्ने हो, सामाजिक विकासको लागि खर्च गर्न सकिने मध्येको रकमबाट रकम विनियोजन गर्नु पर्यो, समूहको निर्णय गर्नु पर्यो, के कामको लागि कति बजेट खर्च गर्ने हो विद्यालयको लागि, र त्यो विद्यालयमा खर्च गर्ने रकम चाहिँ नि तपाईँले कि या त कामै गरिदिने, या त सूचना प्रकाशन गरेर काम गरिदिनु पर्यो, या त ठेक्का प्रक्रियाबाट गर्नु पर्यो, या त अमानतबाट गर्न सक्ने भए अमानतबाट गरिदिनु पर्यो। त्यसको सम्पूर्ण बिल भरपाई चाहिँ नि समूहमा राख्नु पर्यो। सोझै चाहिँ नगद दिएर 10 लाख विद्यालयलाई सहयोग भनेर चाहिँ नि त्यसरी मिल्दैन होइन। मैले इक्जाम्पल एउटा दिएँ, सबै काम त्यस्तै हो। अर्को एउटा के छ भने पछिल्लो समयमा जस्तै यहाँ एउटा कुलोको विषय उठ्यो, 80% नगरपालिकाबाट जनसहभागिता चाहिन्छ, लागत सहभागिता 20% उपभोक्ताहरूको चाहिन्छ। अनि उपभोक्ताहरूले गर्नुपर्ने लागत सहभागिताको पैसा सामुदायिक वनको कोषबाट एकमुष्ट हाल्दिनु, त्यो मिल्दैन। त्यसरी मिल्दैन। बरु त्यस्तो कसरी मिल्छ भने अहिले हाम्रो वन ऐनले जस्तै गरिबी निवारण, महिला सशक्तिकरण सम्बन्धी केही वन उद्यम सम्बन्धी कार्यक्रमहरू कम्तीमा पनि 50% रकमको चाहिँ नि कार्यक्रम बनाउँदा स्थानीय तहसँग परामर्श गरेर बनाउने भनेको छ। त्यसरी कार्यक्रम बनाउँदाखेरि उहाँहरूसँग परामर्श गरेर लागत सहभागिताको आधारमा योजना बनाउन सकिन्छ। उपभोक्ता समितिको तर्फबाट यति समितिको क्षेत्रभित्र खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर भनेपछि हाम्रो उपभोक्ता समूहको क्षेत्रभन्दा बाहिर गएर यो समूहको रकम खर्च गर्न मिल्दैन। यही समूहको क्षेत्रभित्रको काम हो सामाजिक विकासको भने त्यस्तोमा चाहिँ नि स्थानीय पालिका अथवा अन्य निकायसँग चाहिँ नि लागत सहभागिता गर्न सकिन्छ। त्यो सहभागिता गर्नु अगाडि चाहिँ समूहको निर्णय आवश्यक हुन्छ र त्यसरी चाहिँ नि सहभागिता गरेको अवस्थामा मात्रै एकमुष्ट रकम चाहिँ नि उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तो सहभागिता गरेको चाहिँ सूचना पार्टी लगायतमा देखिनुपर्ने प्रावधान छ। भनेपछि यो मैले एउटा दुईवटा तपाईँहरूलाई उदाहरण स्वरूप चाहिँ प्रस्तुत गरेँ र कार्यक्रम बनाउँदा खर्च गर्दा यहाँहरूले यो किसिमको कार्यविधि चाहिँ नि हुबहु परिपालना गर्नको लागि पनि म विशेष गरेर कार्य समिति र समूहलाई आग्रह गर्न चाहन्छु। र अब अरू कुराहरू यहाँहरूले राम्रै गरिराख्नु भएको छ, हामी नजिकै छौँ होइन। केही समस्या पऱ्यो भने पनि उहाँहरू परामर्शमा गइराख्नु भएकै हुन्छ र केही प्राविधिक समस्याहरू, प्राविधिक सहयोगको यहाँहरूलाई आवश्यकता पऱ्यो अथवा केही कानुनी जटिलताहरू, कानुनी परामर्शको यहाँहरूलाई चाहिँ नै आवश्यकता पऱ्यो भने डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय अब हामी सबै यहाँहरूकै सहयोगको लागि, यहाँहरूकै सहजीकरणको लागि चाहिँ नि यहाँ कार्यरत छौँ भने हामीले यहाँहरूलाई सहयोग नगर्ने भन्ने प्रश्नै आउँदैन। तर अब काम गर्नुभन्दा अगाडि काम गरिसकेपछि कतिपय कामहरू बिग्रियो, नियम विपरीत भयो भने अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसैले काम गर्नुभन्दा अगाडि नै परामर्श गरेर गर्नुभयो त्यस्ता विषयमा भने हामी समस्यामा चाहिँ नि पर्दैनौँ। त्यो कुरो पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो पुनः यो हाम्रो नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको समग्र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः आजको 11औं वार्षिक साधारण सभाको लागि चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। माननीय गण्डकी प्रदेश सभा सदस्य श्री रोशन बहादुर गाज्यूलाई छोटो र मिठो 2 शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज यो नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको यो 11औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यसै साधारण सभामा उपस्थित वन डिभिजन कार्यालयका प्रमुख मोहन काफ्ले लगायत उहाँका सहयोगी अन्य राष्ट्र सेवक कर्मचारी मित्र साथीहरू, यसै वडाका वडा अध्यक्ष लगायत सदस्य जनप्रतिनिधि साथीहरू, यसै वडामा आबद्ध रहनुभएका क्लबका, आमा समूहका, मन्दिरका सबै स्थानीय तहका दाजुभाइ दिदीबहिनीहरू, मञ्चमा विराजमान सबै अतिथि महानुभावहरू, पत्रकार मित्र साथीहरू र भर्खरै मात्रै सम्मानित हुनुहुने हाम्रा
पूजनीय पिता माता र सबै उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको यो 11औं वार्षिक साधारण सभा पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। पहिला भर्खरै मात्रै यो समूहले हामीलाई जन्म दिने पूजनीय माता पितालाई जुन सम्मान गर्नुभयो, यो ज्यादै सराहनीय काम हो। म बुवा आमा प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। जसको घरमा बुवा आमा हुनुहुन्छ उहाँलाई सम्मान गर्नुहोस्। पूजनीय माता पितालाई राम्रो स्याहार सुस्याहार गर्नुहोस्। पूजनीय पिता मातालाई राम्रो खालको तातोमा चिसो मिलाउने, चिसोमा तातो मिलाउने, मौसम अनुसारको सबै कुराको व्यवस्था गरिदिनुहोस्। त्यही नै हो भगवान। चाहे तपाईँ हिन्दू धर्मको रूपमा रहनुहुने छ भने तपाईँको घरमै माता पितालाई राम्रोसँग पूजनीय रूपमा चाहिँ तपाईँले सेवा गर्नुहोस्। त्यही छ राम, त्यही छ सीता, त्यही छ शिव, त्यही छ पार्वती। जसले बौद्धिस्ट मान्नुहुन्छ, जसले बाउ आमाको निम्ति राम्रो सेवा गर्नुहुन्छ, त्यही नै बुद्ध छ, त्यही नै बुद्ध भगवान छ, त्यही नै सिद्धार्थ छ। जसले क्रिस्चियन मान्नुहुन्छ, बाबा आमालाई राम्रो सेवा पुर्याउनुहोस्, त्यही नै प्रभु हुनुहुन्छ। हामी अन्त जानै पर्दैन। आफूलाई यो संसार देखाउने बाबा आमालाई अब हेलुत्त गरेर आश्रममा लगेर राख्ने, खाना नदिने, लाउन नदिने, 12 हातले छोरा र बुहारीले श्राप दिने, अनि मन्दिर धाउने, अनि यज्ञ धान्य चलमा चाहिँ पैसा दान गरेर तुला दानमा चढेर पैसा जोख्ने, यो अन्धविश्वासलाई हामीले अन्त्य गर्नुपर्छ। हाम्रो समाज यो कारणले विकसित हुन नसकेको कारण यो एउटा पक्ष यो पनि हो। बा आमा भन्ने चिज संसारमा कहीँ किन्न पाउन सक्नुहुन्छ तपाईँले? सबै चिज किन्न सक्नुहुन्छ तपाईँले। बा आमालाई कहीँ पाउनुहुन्न। जतिसुकै तपाईँ विद्वान बन्नुहोस्, जतिसुकै तपाईँ खरबपति बन्नुहोस्, बा आमा किन्न सक्नुहुन्न। त्यसो भएको हुनाले बाबा आमा नभएको भए हामीले यो संसार उज्यालो थियो कि अँधेरो थियो कि राम्रो थियो कि नराम्रो थियो कि कसरी देख्न सक्थ्यो? बाबा आमा भएको हुनाले, पूजनीय माता पिता भएको हुनाले यो संसार हामीले देख्न पायौँ। यही नै हो स्वर्ग। कोही स्वर्ग गएर आएको देख्नु भएको छ? कोही नर्क गएको देख्नु भएको छ? स्वर्ग नर्क यही छ। जसले अपराध गर्छ, जसले आफ्नो साथीलाई दुश्मन सम्झन्छ, जसले आफ्नो छिमेकीको चोरी चाकरी गर्छ, जसले अर्काको डाहा गर्छ, त्यही नै हो अपराध, त्यही छ नर्क। जसले सेवा गर्छ, एउटा मानवले अर्को मानवलाई जसले सेवा गर्छ, त्यही नै हो धर्म। त्यसो भएको हुनाले आज पूजनीय माता पितालाई जो सामुदायिक वनले, नवदुर्गा सामुदायिक वनले सम्मान गर्यो, यो सबैभन्दा राम्रो सराहनीय छ। आमा बाबाबाट पनि हामीले आशीर्वाद लिएर अझै भविष्यमा यो सामुदायिक वन फलोस् फुलोस् भन्ने उहाँहरूको पनि शुभ आशीर्वाद छ। अब सामुदायिक वन विधानले, विधिले हामीलाई तोकेर दिएको छ। कानुन हो त, त्यो हामीले बुझ्नुपर्छ। यो सबै उपभोक्तालाई हामीले बुझाउनुपर्छ। सबभन्दा हामीले जसले यसको प्रतिनिधित्व गरेछ, जो कार्यकारिणी समितिमा छ, यो कुरा हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। घरको मान्छे, घरको मूली मान्छे उसले बुझ्न सकेन, जान्न सकेन भने त्यो घरबार राम्रो चल्दैन। यो कुरो हामीले व्यवहारमा देखेर आएको कुरा हो नि त। जसको घरमा राम्रो मूली छ, उसले सबै कुराको व्यवहार जानेको छ, त्यो घर राम्रो चल्छ। यो हाम्रो सामान्य दिनचर्याको कुरा हो नि त्यो। त्यही भएर संस्थामा बस्दा पनि हामीले त्यो संस्थाको बारेमा राम्रो खालको ज्ञान हामीले बुझ्यौँ र त्यो विधानलाई बुझ्यौँ, त्यो कार्यविधिलाई बुझ्यौँ, त्यो ऐनलाई बुझ्यौँ भने यो राम्रोसँग चल्न सक्छ। उपभोक्ताले त सबैले विधान कहाँ पढ्नु भएको छ? उहाँहरूले कहाँ त्यो विधानलाई अध्ययन गर्नु भएको छ? वन संरक्षण गरिया छ, आवश्यक परे काट्नु पाउनुपर्छ भन्ने उहाँहरूको माग जहिले पनि रहन्छ। हिजोदेखि नै त्यही हो।
दाउरा चाहियो, हावाहुरी चल्न पर्दैन। समितिका मान्छेले दिन्छ कि दिँदैन जान, अनुमति छ कि छैन। हावाहुरी चलेपछि सुकेका हाँगाहरू खस्यो, अब टिपेर लिएर आउने बाहेक उपभोक्तामा के छ त नि? संरक्षण गरे त त्यही नै हो नि, संरक्षण गरे बापत दाउरा घाँस ल्याउने त्यही नै हो। त्यसो भएर उहाँहरूलाई पनि कानुनी सम्बन्धमा बुझाउने कुरामा हामी जानुपर्छ। फेरि के न बुझाए यस माननीयले भनेर गाह्रो नमान्नु होला। समाजमा अगुवाई गर्ने, समाजमा नेतृत्व लिने, कुनै पनि संस्थाको नेतृत्व लिने जुनसुकै व्यक्तिले त्यो कुराको निम्ति जान्नुपर्छ, बुझ्नुपर्छ। म तपाईँहरूकै आफ्नै अमूल्य मत दिएर मलाई माननीय बनाउनु भएको छ। म गण्डकी प्रदेश सभाको मान्य सदस्य हुँ। मैले त यहाँको नवलपुर जिल्लाको सबै 92 वडाको टोलदेखि लिएर यहाँको सेल समितिसम्मको सबै कुरा मैले समस्यालाई बुझेर मैले त्यहाँ हाउसमा मैले बोल्नुपर्छ। कसैलाई खानेपानी चाहिएको छ, कसैलाई कुलो चाहिएको छ, कसैलाई पुल चाहिएको छ, कसैलाई झोलङ्गे पुल चाहिएको छ, कसैलाई स्कुल चाहिएको छ, कसैलाई बिजुली चाहिएको छ, कसैलाई स्वास्थ्य चाहिएको छ। सबैको कुरालाई सम्बोधन गरेर त्यहाँ मैले बोल्नुपर्छ। त्यो सरकारले दिने नदिने आफ्नो पक्षको कुरा हो, तर जनताको समस्याको बारेमा बोल्नुपर्छ। त्यसो भएको हुनाले यो संस्थामा रहने साथीहरूले पनि होला, यो भित्र काङ्ग्रेसलाई मनपर्ने पनि होला, एमालेलाई मनपर्ने पनि होला, माओवादीलाई मनपर्ने पनि होला, अरू कुनै पार्टीलाई मनपर्ने पनि होला, तर यो संस्थामा आइसकेपछि सबैले साझा रूपमा गर्ने हो। यो भित्र काङ्ग्रेस छ, माओवादी छ, जनमुक्ति छ, राप्रपा सबै छ। र सबैको भावनालाई हामीले बुझेर सबैको भावनालाई मन छुने खालको योजना काम गर्नुपर्छ। त्यो काम तपाईँले गर्नुभयो भने त पहिलो कुरा त तपाईँलाई राम्रो हुन्छ नि त। आहा, त्यो सामुदायिक वनको अध्यक्ष, त्यहाँको उपाध्यक्ष, त्यहाँको सचिव, त्यहाँको समितिका साथीहरूले राम्रो काम गर्यो है। त्यहाँको चाहिँ नि यहाँको चाहिँ उपभोक्ताहरूको भावना बुझेर काम गरेको छ, योजनाहरू ल्याएको छ भन्ने कुरा यस हुन्छ नि त। त्यो यस भयो भने त तपाईँको आफ्नो लाइफ जिन्दगीको निम्ति पनि सबभन्दा राम्रो पहिलो तपाईँको निम्ति। त्यसो भएको हुनाले यो कुरा गर्ने कुरामा हामी अगुवाई गर्नुपर्छ। अघि साथीहरू यहाँ साथीहरू बोल्नुभयो, वन डिभिजन कार्यक्रममा हाकिम पनि बोल्नुभयो, उहाँले नियम कानुनका कुरा गर्नुभयो। कतिपय साथीहरू यहाँ उभिनुभयो, बोल्नुभयो, आफ्नो मनभित्र भएका कुण्ठा राग पोखेर जानुभयो। त्यस्तो होइन, त्यो चाहिँ कुण्ठा राग पोख्नु घरै पोखे हुन्छ नि। समाजमा काम गर्ने नेतृत्व, म समाजसेवी हुँ, मैले यो समाजको निम्ति केही गर्नुपर्छ भन्ने कुरामा हो भने हामीले त सबैको भावना समेट्नु पर्यो। अनि यहाँ मञ्चमा आएर आफूलाई मन लागेको कुरा जे मन लाग्यो त्यो बोल्न मिल्ने हो र? त्यो सबैले मूल्याङ्कन गर्छ। त्यो को मान्छे उभिएर के बोल्यो भन्ने विषय त सबैले जानेको छ नि। अहिले बाटो हिँड्ने बटुवाले पनि बुझ्या हुन्छ। अलिकता म हुँ, मैले केही गर्नुपर्छ, म समाजको निम्ति एउटा सेवा गर्ने मानव हुँ भन्ने मान्छे त बुझ्नु पर्दैन। उसको जस्तै रगत हाम्रो रातो छ, उसको जस्तै गिधी हाम्रो पनि छ, त्यस्तो हाम्रो जस्तै गिधी भैँसीको पनि छ, गाईको पनि छ, गोरुको पनि छ, कुकुरको पनि छ। कुकुरले किन आँची खाएको? जनावर प्राणी मध्येमा सबभन्दा सुँघ्न शक्ति चाहिँ कुकुरमा छ। उसले कति परसम्मको त्यसले चिजलाई उसले सुँगेर यहाँनिर छ भनेर उसले पत्ता लगाउँछ। तर त्योसँग एउटा खुबी छैन नि त, खाना हुने र नहुने उसले छुट्याउन सक्दैन। सुँगेर त पत्ता लगाउँछ चिज यहाँ रहेछ भन्ने कुरा, खाना हुने कि नहुने भन्ने कुरा उसले छुट्याउन सक्दैन। उसले आँची पनि खाइदिन्छ, दुध पनि खाइदिन्छ, उसले खिर पनि खाइदिन्छ। हामी त त्यस्तो होइनौँ नि त। यत्रो मान्छे भेला भएको ठाउँमा के बोल्नुपर्छ, मैले के बोलेँ, मैले बोल्दा भोलि मेरो मूल्याङ्कन के हुन्छ भन्ने कुरा त पहिले बोल्नु पऱ्यो नि त। बोल्न कसले जाने छैन? आमाको दुध खाने चुस्दा पनि मान्छे बोल्न सिकेको छ। नबोल्ने भने त जति बेला हामीले तुलसीको बोटमा मोठमा लगेर सुनपानी खुवाउँदाखेरि त्यति बेला बोल्न सकिने, अरू बेला त बोलाइ छ नि त। त्यसो भएको हुनाले हामी सबैको निम्ति आफैले पनि अरूको निम्ति सम्मान गर्न सकियो भने उसलाई पनि समाजले सम्मान गर्छ, अर्को छिमेकीले गर्छ। ऊ आफैले अर्कोलाई सम्मान गर्न सकेको छैन, उसले आफैलाई मात्रै मलाई सम्मान गरेन, यो समाजले मलाई हेरेन, त्यसले मलाई फुलमाला लगाइदिएन, अबिर लगाइदिएन, त्यही गुनासो मात्रै गरेर हुन्छ कि? त्यो गर्नका निम्ति, त्यो प्राप्त गर्नका निम्ति केही गर्न परेन आफूले। त्यसो भएको हुनाले हामी समाजमा केही अगुवाई मान्छेहरूले सबैको भावनालाई समेटेर अगाडि बढ्नुपर्छ। यो समाज बनाउनको निम्ति तपाईँ हामी सबैको साझा दायित्व, जिम्मेवारी छ। र यो सामुदायिक वन अहिले धेरै साथीहरूको बिचमा यो कुरा गरिरहँदा यो आश्चर्य पनि लाग्न सक्छ।
यो सामुदायिक वनलाई विशेषतः कानुन सम्मत बनाउने, विधान सम्मत यसलाई दर्ता गराउने र यसलाई कानुन सम्मत बनाएर विधिवतबाट अगाडि बढाउने भन्ने प्रयत्नमा यही ठाउँमा हो धेरै साथीहरूको बिचमा मुक्कामुक्की चल्यो। कसैले पत्याउँछ त्यो कुरालाई, कतिपय साथीहरूले हामी गर्छौँ भनेर गए, पैसा पनि खाए। हाम्रै साथीहरू अहिले कता बसाइ सरेका छन् त्यो पनि, पहिला भएको गुण छोडेर अर्को बसाइ सर्नु भएको छ। त्यस्तो गर्नु अपराध पनि गर्नुहुन्छ। यो समाजको निम्ति मैले केही गर्छु, केही गर्नुपर्छ भन्ने मान्छेलाई झुक्काएर, मान्छेलाई ढाड कुरा गरेर, मान्छेलाई ठग कुरा गरेर अनि अरूलाई झुटा कुरा गराउने, अनि समाजमा नबोल्ने, धेरै मान्छेको सामान्यमा नबोल्ने, अनि 2-4 जना कहाँ गएर काने खुसी गरेर छुटछुट गरेर समाजलाई भाँड्ने खालको यो गर्नु चाहिँ हुँदैन। समाज भाँडियो भने तपाईँ हाम्रै निम्ति अशान्ति हुन्छ। मिलेर बसेको छ नि त। अहिले हाम्रो राष्ट्रिय गीत पनि कति छ, 100औं थुल्का फुङ्गा आगा। हेर्नुहोस् त, एउटै बगैँचामा कति थरीका फुल हुन्छ। त्यही भएर हाम्रो समाज ब्राह्मण पनि छ, क्षेत्री पनि छ, दशनामी पनि छ, जनजाति गुरुङ मगर थारू पनि छ, दलितमा कामी दमे अरू सबै जातिहरू छन्, कति मिलेर बसेका छन्। यही समाजमा हामीले एउटा जातलाई मात्रै उचाल्यौँ, एउटा जातलाई मात्रै हामीले छुने गऱ्यौँ भने भोलि यो समाज के हुन्छ? यो समाजबाट हामी भाग्नु पर्दैन? यो समाजमा हामी स्थिर रूपमा बस्न सक्छौँ? त्यसो भएको हुनाले अगुवाई गर्नेले जहिले पनि अलिकता सबैको भावनालाई समेटेर गर्नुपर्छ। महिलाको भावनालाई पनि समेट्नुपर्छ, पुरुषको भावनालाई पनि समेट्नुपर्छ, बच्चाको भावनालाई पनि समेट्नुपर्छ, युवा युवतीको भावनालाई पनि समेट्नुपर्छ, वृद्धहरूको भावनालाई पनि समेट्नुपर्छ र सबै जाति तह र तबकाका सबैको भावनालाई समेटेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले चाहेको कुरा, विकास निर्माणका कामहरू सबै हुन सक्छ। त्यसो भएको हुनाले हामी एक मना एकताका साथ, मैले अघि नै भने विचारको हिसाबले, राजनीतिको हिसाबले हामी फरकमा रहे पनि विकास गर्ने कुरामा आफ्नो ओडालाई उज्यालो र राम्रो सफा सुग्घर ओडा बनाउनका निम्ति हामी सबै मिल्नुपर्छ। हामी सबै नमिलिकन उपाय नै छैन। हामी एक दिन मात्रै हामी छुट्टिन्छौँ, अरू बेला हामी मिलेर गर्नुपर्छ। काङ्ग्रेस मिल्नुपर्छ, एमाले मिल्नुपर्छ, राप्रपा मिल्नुपर्छ, माओवादी मिल्नुपर्छ, सबैजना मिल्नुपर्छ यो ओडा बनाउनको निम्ति। तर एक दिन मात्रै हामी विभाजन हुन्छ। ल कसले नेतृत्व गर्ने त? एमाले गर्ने कि काङ्ग्रेसले गर्ने, राप्रपाले गर्ने कि माओवादीले गर्ने? त्यति बेला मात्रै हामी हुन्छ। त्यसो भएको हुनाले त्यति बेलाको परिणामलाई प्राप्त गर्नको निम्ति, त्यो बेलाको राम्रो मूल्याङ्कनको प्रतिफल प्राप्त गर्नका निम्ति हामीले अहिलेदेखि नै काम गर्नुपर्छ। यहाँ कसैको निधारमा यो हो भनेर लेखेको छैन, विचार सबैको। त्यसो भएको हुनाले यो सामुदायिक वनलाई मिलाउने कुरामा, यसलाई व्यवस्थित गरेर जाने कुरामा अझै धेरै राम्रो, धेरै यहाँ काम गर्नुभयो। कृष्णबहादुर सारूदेखि उहाँ अलि हुनुहुन्न हामीसँग, देखि लिएर मैले 2 अवधि चलाएँ, अब कृष्ण ठाडा हुनुभयो, त्यसपछि अहिले टङ्कजी हुनुहुन्छ। यी सबै यो मिलाएर जाने हो। अब भोलिको दिनमा को साथीहरू आउनुहुन्छ, आफै तयार हुनुहोस्, केही न केही गर्ने कुरामा लाग्नुपर्छ। त्यसो भएको हुनाले यहाँ धेरै आमा समूहहरू पनि हुनुहुन्छ। मैले पहिला पनि भने त्यो अलिकति विवादको कारणले, हाकिम साहब यही हुनुहुन्छ, अलिकति विवाद चल्यो, त्यसमा धेरै कुराहरूको यहाँ द्वन्द्व पनि छ। त्यसलाई चाहिँ अब जे भयो भयो, अब विगतका कुरालाई बिर्सिएर वनमा पनि कति समस्या छ। यो कानुन हेऱ्यो भने धेरै खतरनाक। हामी त यता फर्केर हेर्न पनि हुँदैन वनमा, कानुन साँच्चै गर्ने हो भने। अहिले हामी आफू खुसीले गरेका छौँ, जे मन लाग्यो त्यही गर्ने, त्यो पनि कहीँ हुन्छ। त्यसो भएको हुनाले हामीले यो सामुदायिक वन, अझै मैले त गत वर्ष पनि मैले भनेको थिएँ, हामी हिजो 2टा वडामा थियौँ साबिकमा, वडा नम्बर 5 र 3 मा थियौँ। अहिले 2टै वडा मर्ज भएर हामी एउटा वडा 2 नम्बर वडा बनेका छौँ। हामीले जति पनि रचेका, हिजोको जति पनि निर्माण गरेका भौतिक संरचनाहरू छ, अब एउटै वडा भइसकेपछि अब एउटै संरचनाबाट जाउँ न भनेर धेरै पटक मैले प्रयास गरेको छु। यहाँ दिने कुरामा हामी धेरै दिएछौँ यो नवदुर्गाले, तर तल सामुदायिक शिव सामुदायिक वनले जो त्यहाँको उपभोक्ता साथीहरूले, जो साथीहरूले माग गरेको छ त्यो कुरालाई त्यति राम्रो सहतरीबाट गरेका छैन। तर त्यहाँ नेतृत्व कसले गरेछ भन्ने कुरा त हामीले बुझेका छौँ नि त, त्यो भनिरहनु पर्छ न, उसको गोत्र खोलिरहनु पर्छ र पर्दैन नि त। त्यसो भने हामी एउटै वडामा भइसकेपछि अब तल्लोका मान्छे, माथिल्लाका मान्छे, भाटुलाका मान्छे, तल सी बस्तीका मान्छे भन्ने कुरा होइन।
यहाँको विकास, यो 2 नम्बरको विकास सभापति चोकदेखि लिएर यो हाम्रो खानेपानीको टङ्कीको चोकसम्म र 10 घरेको सिमानासम्म र यो भैयानीको सिमानासम्ममा यो वडालाई कसरी बनाउने भन्ने विषयमा हामीले चिन्तन मनन गर्ने हो। हाम्रो सबै चिन्ता त्यहाँनिर जानुपर्छ। अब यो त हामीले पहिले बनाएको हो, हामीले किन दिने हो र अहिले भनेर तलकाले भन्ने, अनि माथिकाले पनि तिनले केही दिन्नन्, हामीले मात्रै कति दिने हो र भनेर यहाँकाले पनि सागरो मन गर्ने त के हुन्छ त नि? केही पनि हुँदैन। अब त्यहाँका अगुवाई गर्नेले पनि बुझ्नुपर्छ यो कुरालाई। त्यसो भएको हुनाले यो वनलाई जे जति हामीले हिजोको वैज्ञानिक वनबाट र सामुदायिक उपभोक्ता समूहबाट दर्ज भएर आएर जे जति हामीले अहिले संरक्षण गरेका छौँ, यसलाई अझै व्यवस्थापन गरेर जाने कुरामा हामी जानुपर्छ। र यो भित्रबाट आउने, अघि हाकिम साहबले भन्नुभयो कि यहाँको गरिबी निवारणको बारेमा जो टोटल रकमको बारेमा प्रतिशतको आधारमा हामीले गरिबी निवारण गर्ने, विकास निर्माणको काम गर्ने, अन्य भौतिक संरचनाहरू निर्माण गर्ने, त्यो प्रतिशतको आधारमा तोकिएको अनुसार हामीले गर्नु चाहिँ पर्छ। यो सामुदायिक वनभित्र अहिलेसम्म जे जति संरचना बनेको छ, अब यसलाई अझै व्यवस्थित तरिकाबाट अझै भएका वनहरूलाई, अब यो नर्सरी पनि धेरै राम्रो छ। मैले त पोरै पनि भने हो, अहिले हामी नवलपुर जिल्लाको सदरमुकाममै छौँ कावासोती। अहिले गएको तिहारमा अहिलेको सरकारले त्यो इन्डियाबाट र मलेसिया थाइल्यान्डबाट ल्याएको फुल 13 करोडको त फुल मात्रै ल्यायो। हेर्नुहोस् त, फुल कति 13 करोडको फुल ल्याउने नेपालमा। यहाँ त यहाँ उत्पादन गरे त कति हो, कति त्यसले नपुगेर विदेशबाट लिएर आएको फुलहरू। अहिले फुल तपाईँले 12 मासे बेमौसम तरिकामा गर्नुहोस्। यहाँ कार्यक्रममा सबै अफिस छ, यहाँ 25-30 वटा अफिसहरू छन्, सधैँ कार्यक्रम भइरहन्छ। अब यस्तो खाता सादा भन्दा पनि यस्तै फुलबाट मान्छेलाई स्वागत गर्ने कति सजिलो छ। बिग्छ तपाईँ जति। अहिले शङ्खदेवमा त्यही खालको फुल उत्पादन गरेछ, गर्नुहोस् यहाँ पनि धेरै। त्यसो भएको हुनाले अब यो भित्र रहेको, अघि हाकिम साहबले भनिसक्नुभयो, गण्डकी प्रदेशको वन मन्त्रालयबाट पनि अझ यो सुक्खा ढला पडाहरूको लगत लिएर अब कानुन सम्मत माथि केन्द्रीय सरकारले त कति के गर्छ, अनुमति गर्छ, क्याबिनेटबाट निर्णय गरेर अनुमति दिन सक्छ सक्दैन, माग गर्ने कुराको हामीले पनि जोड गरेका छौँ। कमसेकम यो प्रदेशमा रहेको धेरै नोक्सानी भएको छ, धेरै पैसा चाहिँ नि कुहिएर गएको छ, त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले पनि जोड गरेका छौँ। भयो भने राम्रै पनि हुन्छ, वन डिभिजन कार्यालय पनि राम्रो हुन्छ, अब सामुदायिक वनहरूलाई पनि राम्रो हुन्छ। त्यसो भएको हुनाले यस्ता कुरामा हामीले नयाँ नयाँ तरिकाबाट नयाँ नयाँ कुरा योजनाहरू छनौट गरेर हामी जाने कुरामा जानुपर्छ। र उपभोक्तालाई पनि मर्का परेको समस्याहरूको बारेमा, घाँसहरूको बारेमा पनि अलि राम्रो खालको दुधिले खालको, अब त्यसलाई थोरै लगानीबाट धेरै उत्पादन गर्न सक्ने चिजहरूको पनि हामीले कृषि विज्ञहरूसँग गरेर र वनका पनि विज्ञहरूसँग पनि परामर्श सल्लाह गरेर त्यो गर्ने कुरामा हामी जानुपर्छ। त्यसो भएको हुनाले मैले यो वनको सम्बन्धीमा धेरै लामो कुरा गरेँ। अब अर्को मैले थोरै मात्रै भन्छु। अहिले सरकारले अहिलेसम्म करिब असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन 9 महिना भयो हामीले विनियोजन गरेको रकम, विकास गर्नलाई विनियोजन गरेको रकम अहिलेसम्म सरकारले पठाएको छैन। यो अब असारभित्रमा क्लियर गर्नुपर्छ। यसको अख्तियारी अहिलेसम्म भएको छैन। अब सरकार यहाँ कहाँ छ भन्दाखेरि आजभोलि सरकार त्यो कुन पार्टीको छ मलाई थाहा छैन, तपाईँलाई थाहा होला कुन पार्टीको छ, कुन कति पार्टी मिलेर बनेको छ। सरकार कहाँ छ थाहा छैन। हिजो सरकार कहाँ छ भनेर मैले यसो हेरेको, बानेश्वरको चाहिँ नि सडकमा सरकारले ढुङ्गा हान्थ्यो। तिनै मान्छे सरकारमा छ, तिनै मान्छे सडकमा छ, तिनै मान्छेले ढुङ्गा हान्छ। सरकारले पुलिस पठाएछ, सरकारका मान्छेले युवालाई ढुङ्गा हान्न पठाएछ। यो यस्तो खालको चाहिँ नि ताडम्य नृत्यले, यस्तो खालको ताण्डव नृत्यले देशको विकास कहीँ हुन्छ? बोल्न सक्नु पर्यो नि, कार्यकर्ताहरू बोल्न सक्नु पर्यो नेताको सामुन्नेमा। यो भएन, यो बेठिक भयो, सही कुरा गर्न पर्यो, जनतालाई ठुलो मर्का पर्यो भन्ने कुराको आवाज उठाउनु पर्यो। त्यो उठाउन सकिएन।
त म त त्यही पार्टीको हो भनेर बस्ने, केही कुरा नउठाउने, अनि जतिसुकै पिरमर्का परे पनि सहेर बस्ने, आङ कन्याएर बसेपछि के हुन्छ परिवर्तन? केही सम्भव छ? सम्भव छैन। त्यसो भएको हुनाले हामीले जे छ त्यसको बारेमा हामी भन्नुपर्छ। यो अहिले एमसिसीको बारेमा धेरै कुरा उठेछ, मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको बारेमा। यो त हिजो आज रहेकै सरकारमा रहेकै मान्छेहरूले हिजोकै सरकारमा रहँदाको अवस्थामा अमेरिकासँग सम्झौता गरेर लिएर आएको कुरा हो। अहिले त नाटक मात्रै देखाएको यो बेकार। अनि संसदमा टेबल गर्ने कुराको अब त्यो टेबल गर्ने डराइसकेपछि किन सम्झौता गर्नु पर्यो त? यो पनि कहीँ हुन्छ। अनि यहाँ चाहिँदो नचाहिँदो सबै व्याख्या गरेर यहाँ अमेरिकन सेना पनि आउँछ अरे, उहाँ के आउँछ अरे, यहाँ के, यस्तो खालको भ्रम नेपाली जनतालाई भ्रम भिजाएर यो धमिलो पानीमा माछा मार्ने तौर तरिका यो भित्र पनि चलखेल छ। त्यसो भएको हुनाले हामीले यो विषयवस्तुलाई पनि जान्नुपर्छ, हामी जनताले पनि जान्नुपर्छ। किन भन्दाखेरि यो विषयमा भोलि अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको पनि अब निर्वाचन हुने कुरामा भोलि घर दैलो गर्दा एमसिसी भनेको के हो बाबु भन्दाखेरि जान्नु परेन? काङ्ग्रेसले जान्नु परेन? माओवादीले जान्नु परेन? एमाले जान्नु परेन? अनि यसले हामीले हानि नोक्सानी कति गर्छ भन्ने कुरा हामीले जान्न पनि पर्छ। त्यसो भएको हुनाले हामीले मूल कुरालाई छोडेर हामी अन्यत्र गर्छौँ। त्यसो भएको हुनाले सरकार यो मुलुकमा अहिले छ कि छैन, यो सरकारले जनतालाई गर्नुपर्ने सेवा सुविधाहरू दिनुपर्ने हो कि होइन, जनताको अपेक्षालाई पुरा गर्नुपर्छ कि पर्दैन सरकारले, यो भित्र धेरै कुराहरू छ। त्यसो भएको हुनाले हामीले यो सरकारले गर्छ, यो सरकारले अब जनताप्रति पनि विश्वास छ भन्ने कुरा हामीमा छैन। त्यसो भएको हुनाले अब हामीले अब छिटै नै निकट भविष्यमा यो सरकारले, अहिले रहेको सरकारले खुट्टा राम्रोसँग टेक्न सक्यो, खुट्टा कामेन भने वैशाखमा चुनाव हुँदाको अवस्थामा हामीले त्यो परिणाम देखाउनुपर्छ। त्यो परिणाम हामीले देखाउन सकिएन, फेरि मुलुकमा अशान्ति भयो भने यो देशको विकास मात्र होइन, यो नवदुर्गा सामुदायिक वनको विकास पनि हुँदैन, यो पनि पछि सर्छ। यो धेरै कुराहरू अड्किया हुन्छ। त्यसो भएको हुनाले मैले धेरै लामो कुरा नगरिकन अन्तमा जति पनि आज धेरै उपस्थित हुनुभयो, अब हामी पनि के छौँ भने अलि मिटिङ सभा चौकीदारले घोगालेपछि पहिले अन्दाज गर्छौँ त्यही वनको मिटिङ त होला, त्यहाँ जाने किन जानु पर्यो भन्छ। त्यो मिटिङमा यहाँ गुनासो गर्यो अघि धेरै, उता पैसा हालेछ, यता पैसा किन नहालेको, त्यस्तोको पनि छलफल हुन्छ नि त। साँच्चै अहिले पैसा अहिले बन्द सत्रमा तपाईँहरूको कुरा आउँछ। अब त्यो एउटा सिङ्गडा लिएर घरतिर जानु त पछुताउनुहुन्छ नि भोलि। घरकाले सोध्यो होला के भयो मिटिङमा गएर आइसिएस गएर के भयो मिटिङमा भाषण गर्दै थिए कि म त आएँ, त्यो आएको र नआएको, गएको र नगएको के अर्थ भयो? हाम्रो मगर गाउँमा हुने चलन छ कि हाम्रो मगर गाउँमा मिटिङ भयो भने जान्छन्, सबै जान्छन् हाम्रो मगरहरू त। तर कसले के बोले, कसले के भनेको छ भन्ने कुरा सुन्दैन। एउटाले नाम्लो बुने गर्छ, अर्कोले डोको बुने गर्छ। अनि मिटिङ सकियो भनेपछि घरतिर जान्छ, अनि घर पुग्ने बेला मगरले अर्को मगरलाई सोध्छ के भयो साइला आज मिटिङमा भनेर सोध्छ। आफै दिनभरि बसेर आज साइलालाई सोधेर बस्छ मिटिङ। त्यस्तो हुनु हुँदैन तपाईँहरू। भने फेरि अरूलाई नभने मगरलाई नि भने म आफै मगर भएको हुनाले भने अब त्यो हुन्छ। धेरै कुरा छ, त्यहाँ बाहुनको पनि छ, छेत्रीको पनि छ, दशनामीको पनि छ, दलितहरूको पनि छ क्या। हाम्रो समाज त्यो हिसाबबाट, त्यो संस्कारबाट, त्यो परम्पराबाट जेल लिएर आएको समाज हो नि त होइन। त्यसो भएको हुनाले हामीले यो समाजलाई परिवर्तन गर्दै जाने हो। अब हिजो हामी कुन अवस्थामा थियौँ? हिजो मधेस पहाडबाट मधेस आउने हामी पहाडीहरू सबै छौँ यहाँ। यहाँको मधेसमा बस्ने थारू कुमार त एकजना पनि छैन। सबै पहाडबाट झरेका गुरुङ मगर दमाई कामी छेत्री बाहुन दशनाई मात्रै छ। पहिला हामी पहाडबाट झर्दा थारू भन्ने थरुनी भन्ने कुरा 1 कोस अगाडि नै चिनिन्थ्यो। जम्मै सेतै लाउँथ्यो, बुढाले पनि सेतै लाउँथ्यो, बुढीले पनि सेतै लाउँथ्यो।
त्यो थारू थोरिन रहेछ भनेको अझै हाँसो ठट्टा पनि गर्ने चलन थियो अरे। उताबाट अनिकाल परेर बेसा खोज्न भनेर मधेस आउँदा थारू कहाँ आउनु पऱ्यो अरे। अनि माथिबाट डाँडाबाट तल फेदीमा यसो हेरेको त मैदानमा हेरेको थारू थरुनीहरू पुरै धान काटेर बसेको रहेछ अरे सेतै सेतै सेतै। अनि एउटा पहाडियाले भने अरे होइन मधेसमा त यसपालि त बिहारी हैजा लाजी के हो भनेछ। के भयो र भने हेर्दा जम्मै सेतै सेतै जम्मै बुढा मरेर त सेत लाएर बसेको त होला नि भनेर गर्थ्यो भन्थ्यो अरे। त्यस्तो चलन पनि थियो अरे। तर लाउने चलन त्यस्तो थियो कि उहाँहरू। अहिले हामी हेर्नुहोस् त के लाइएछ के लाइएछ यहाँ। त्यसो भने त्यो हिसाबबाट हामी जाने कुरामा अब जसरी हामी परिवर्तन भयौँ त्यसरी नै हामीले पनि हाम्रो समाजलाई परिवर्तन गर्नुपर्छ। हामी जसरी यो समाजको निम्ति केही गर्छु भनेर हामी उभिया छौँ नि त्यो गर्नका निम्ति हामी अगुवाई गर्ने गर्नु पनि पर्छ। हामीले नगरिकन कोही मान्छे आएर यहाँ गर्नेवाला चाहिँ छैन। कोही मान्छे अर्को वडाका मान्छे अर्को चाहिँ नगरका मान्छे अर्को देशका मान्छे यहाँ आएर गर्दैन। हामीले नै गर्ने। त्यसो भएको भए सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू एक मना एकताका साथ हाम्रो सामुदायिक वनलाई राम्रो व्यवस्थापन गर्ने कुरा हाम्रो वडालाई राम्रो विकसित वडाको रूपमा स्थापित गर्नका निम्ति सबैले विकासको अनुभूति प्राप्त गर्नका निम्ति हामी सबैले एक आपसमा हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ। एकले अर्कोलाई सम्मान गर्नुपर्छ। एकले अर्कोलाई गाली गलौज गरेर एकले अर्कोलाई रिसडाह गरेर एकले अर्कोलाई दोषारोपण गरेर हामी कहिले सफल चाहिँ हुँदैन। हामीले सबैका निम्ति सम्मान गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो हिसाबबाट हामी जानुपर्छ र एउटा सभ्य नागरिक अथवा एउटा सभ्य समाजको रूपमा स्थापित गर्ने कुरामा र एउटा नमुना सामुदायिक बनाउनका निम्ति सबै दाजुभाइ दिदीबहिनी आफ्नो ठाउँमा कम्मर कसेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यो 11औं वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै मलाई आज प्रमुख आतिथ्य ग्रहण गर्ने जुन अवसर सहित शुभकामना दिने अवसर दिने भयो यसको निम्ति यो सामुदायिक वनलाई मेरो हृदयदेखि नै यहाँहरू सबै हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन। आजको प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सभा सदस्य रोशन बहादुर गाज्यूलाई अब हाम्रो सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। हामीले सम्मान गर्ने क्रममा वृद्धहरूलाई सम्मान गर्दा एकजना बुवा छुट्नु भएको रहेछ। अहिले उहाँ आउनु भएको छ। उहाँ शिवलाल सापकोटाज्यू बुवा हुनुहुन्छ। उहाँलाई पनि सम्मानित गर्न म विनम्र अनुरोध गर्दछु। यसै क्रममा एकल महिलामा लक्ष्मी भुषाल, निरा नेपाली, सुमित्रा तामाङ, गीता सापगाई, विष्णुमाया सुनाम, सरिता नेपाली, विष्णुमाया ठाडा, मिनु भुषाल गैरे, धनीसरा कानुन, दिलमाया राणा, भीमादेवी काफ्ले एकल महिलाहरूलाई सम्मान गर्न म विशिष्ट अतिथि प्रमुख अतिथि र सभाध्यक्षलाई विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाएर हाम्रो उपभोक्ताहरूले हाम्रो वृद्धहरूको सम्मान गरेर स्वागत गरिदिनु होला। सरिता हजुर फोटो हान्नु राख्नुहुन्छ नि त्यो
सदस्य श्री श्यामकुमारी ठाडा, सदस्य श्री लालमती आले, सदस्य श्री प्रतिभा पौडेल, सदस्य श्री घनश्याम भण्डारी, सदस्य श्री धर्मराज कुँवर, सदस्य श्री टेकनाथ सापगाई। सदस्य श्री नुनलाल दर्लानी, सदस्य श्री श्यामकुमारी ठाडा, सदस्य श्री लालमती आले, सदस्य श्री प्रतिभा पौडेल, सदस्य श्री घनश्याम भण्डारी, सदस्य श्री धर्मराज कुँवर, सदस्य श्री टेकनाथ सापगाई। कृपया अगाडि आइदिनु होला। श्री लालमती आलेज्यू अगाडि आइदिनु होला। आफ्नो सम्मान पत्र लिनको लागि अगाडि आइदिनु होला। लालमती आलेज्यू भएको छ भने यो सम्मान पत्र लैदिनु हुन। घनश्याम भण्डारीज्यू अगाडि आइदिनु होला आफू सम्मानित हुनको लागि। सदस्य श्री धर्मराज कुँवर पनि अगाडि आइदिनु होला आफू सम्मानित हुनको लागि। सदस्य श्री टेकनाथ सापगाईज्यू पनि यहाँ अगाडि आइदिनु होला। श्री नुनलाल दर्लानी, सदस्य श्री श्यामकुमारी ठाडा, हाम्रो यसै कार्यक्रमको सभाध्यक्ष यो नवदुर्गा सामुदायिक वनको अध्यक्ष टङ्क प्रसाद काफ्लेज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मायाको चिनो प्रमुख अतिथि माननीय गण्डकी प्रत्येक सभा सदस्य श्री रोशन बहादुर गाज्यूलाई मायाको चिनो हाम्रो यसै नवदुर्गा सामुदायिक वनको अध्यक्ष आजको सभाध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यूबाट हस्तान्तरण गर्दैछौँ। श्री मोहनराज काफ्लेज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजको सभाध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्दछु। सब डिभिजन वन कार्यालयको फरेस्टर मधुसूदन लामिछानेज्यूलाई मायाको चिनो आजको सभाध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यूलाई हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई मायाको चिनो हस्तान्तरण गर्दैन यसै आजको कार्यक्रमको सभाध्यक्ष श्री टङ्क प्रसाद काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्दछु। म सञ्चालिका यसै नवदुर्गा सामुदायिक वनको सचिव श्री मनकला पाण्डे काफ्ले पनि म आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय सभासद रोशन बहादुर गाज्यू र विशिष्ट अतिथि सब डिभिजन वन कार्यालयका प्रमुख मोहन प्रसाद काफ्लेज्यू र विशेष अतिथि यसै काउस्ती नगरपालिका वडा नम्बर 2 का वडा कार्यालयका अध्यक्ष लक्ष्मी प्रसाद पौडेलज्यू र सब डिभिजन वन कार्यालयका मधुसूदन लामिछानेज्यू र सल्लाहकार समितिका संयोजक र अन्य सदस्य लगायत अन्य सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, आज हामी यस नवदुर्गा सामुदायिक वनको 11औं साधारण सभामा रहिरहँदा धेरै वक्ताहरूले हामीलाई सल्लाह सुझाव र हामीलाई विशिष्ट अतिथिले भनिसक्नु भएको छ सामुदायिक वनलाई हराभरा बनाउनुपर्छ, वृक्षारोपण र वनको नियमावलीमा काम र कर्तव्य गर्नुपर्छ भनेर यहाँबाट बिदा भइसक्नु भएको छ र आजका प्रमुख अतिथिले पनि हामीलाई भनिसक्नु भएको छ हामीले प्रदेशमा भएका वन सम्बन्धीका यो कटान मुछानमा रोक आएको कुरालाई हामी सदनमा कुरा चलाइराखेका छौँ भनेर भन्नुभएको छ र हामीले अब धेरै कुराहरू गरिराख्नुभन्दा पनि हामीले अबको आर्थिक वर्षभित्र गर्ने कामहरूको आज तपाईहरु सम्बन्ध समक्ष छलफल हुनेछ बन्द सत्रमा
अल्कि त मलाई दुःख लाग्छ के भने मैले जति अघि कुरा पनि उठे तपाईँको हामीले विभिन्न जति संस्थाहरूले हामीलाई निवेदन दिनुभएको थियो उहाँ संस्थाहरूको प्रतिबाट हामीले मान्छेलाई उहाँहरूलाई बोलाएर यहाँ लगभग 35-40 जनाको रूपमा हामीले संस्थागत रूपमा खर्च गर्ने विषयमा छलफल पनि गरेका थियौँ। हामीले सल्लाहकार समितिको तर्फबाट संयोजक कृष्णबहादुर ठाडा बोलाएका थियौँ र अन्य संस्थाबाट पनि हामीले बोलाएर छलफल गरेका थियौँ र अब ती कुराहरू बन्द सत्रमा हुनेछन्। यो खुला सत्र यही समापन भएको घोषणा गर्दै यो माइक फोन यही राख्न चाहन्छु। हस्त, धन्यवाद।